यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्माव्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। बाधूलाब्धिसरोजसौम्यदिकसद्रङ्गार्यदौ श्रीमत्कोविदश्रीनिवासतनयम् सौशिल्यभूषान्वितं श्रीमद्वेङ्कटयोगिराजचरणे न्यस्तात्मभावं मुदा श्रीरङ्गार्यगुरुं भजामि सततं कारुण्यवारां निधिम्। भूतैर्महद्भिर्य इमा पुरो विभो निर्मायसेते यदमोऽसु पूरुषा भुङ्क्ते गुणान् षोडश षोडशात्मका सोऽलङ्कृशिष्टा भगवान् वचंसि मे दिशन्तु मे देव सदा त्वदीया दयातरङ्गा न चराकटाक्षः श्रोत्रेषु पुंसाम् अमृतां क्षरन्तीं सरस्वतीं संसृतकामधेनुम् प्रह्लादनारदपराशरपुण्डरीक व्यासाम्बरीशशुकशौनकभीष्मदाल्भ्यां रुक्माङ्गदार्जुनवसिष्ठविभीषणादीन् पुण्यानिमान् परमभागवतान् नमामि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। श्री कृष्णचंद्र भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को, वैदिक सनातन धर्म को जय जय श्रीमन्नारायण। गोविंद जय जय गोपाल जय जय, गोविंद जय जय गोपाल जय जय, हरि गोविंद जय जय, राधा रमण हरि गोविंद जय जय, राधा रमण हरि गोविंद जय जय, राधा गंगा को जय जय, यमुना को जय जय, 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 सरस्वती त्रिवेणी को जय जय, सरस्वती त्रिवेणी को जय जय, गोविंद जय जय गोपाल जय जय, गोविंद जय जय गोपाल जय जय, राधा रमण हरि गोविंद जय जय, राधा रमण हरि गोविंद जय जय, श्री राधा रमण भगवान को। अखिल हे प्रत्यनेक कल्याण एकताना शेखर समस्त वस्तु विलक्षणानंद ज्ञानानंद एक स्वरूप परब्रह्म पुरुषोत्तम श्री सीतारामचंद्र प्रभु। वाल्मीकि मुनिसँग राजा दृढधन्वले विभिन्न प्रकारका आफ्ना पूर्वचरित्रादिहरू श्रवण गर्दै गर्दै पुरुषोत्तम मासको व्रतीहरूले पालन गर्नुपर्ने नियमादिहरू सबै श्रवण गरिसक्नु भएको छ। प्रातःकालीन समयमा के गर्नुपर्छ, भगवानको समाराधना कसरी गर्नुपर्दछ, खाने पिउने अथवा इत्यादिका नियमहरू कस्तो पालन गर्नुपर्छ भन्ने कुराहरूलाई सबै सुन्नुभयो। अगाडि सुनाउँदै हुनुहुन्छ राजाले कि किमातिथ्य कृतफलं मासे श्री पुरुषोत्तमे तन्मे वद मुनि श्रेष्ठ कृपया दीनवत्सल भन्नु। आतिथ्य सत्कार गरेको यो मासमा के फल प्राप्त हुन्छ, अतिथिहरूलाई सेवा गरेको अतिथि सत्कारको फल के हो। हे मुनि श्रेष्ठ, कृपा गरेर दीनवत्सल हजुरले यो कुरा बताउनु पर्यो। इत्थम विज्ञापितः प्राह, यसरी वाल्मीकि मुनिलाई राजाले सोद्धाखेरि मुनिको मनमा अत्यन्त हर्ष बढेर आयो। हो, अतिथि सत्कार एउटा अतिथि देवो भव भनेर हाम्रो वेदको मर्यादा हो। अतिथिलाई साक्षात भगवत स्वरूप मान्ने हाम्रो प्रचलन हो। अतिथि सत्कारको विषयमा यिनले जिज्ञासा राखे, बहुत राम्रो कुरा भनेर खुसी हुँदै विनम्र भएका राजालाई हाँस्दै हाँस्दै वाल्मीकि मुनिले अतिथि सत्कारको प्रसङ्गलाई सुनाउनु भयो। वाल्मीकि मुनिले भन्नुभयो कि शुणस्व राजशार्दूल कथाम पाप प्रणाशिनी। यो अतिथि सत्कारको विषयमा, त्यो पनि पुरुषोत्तम मासमा अतिथि सत्कारको विषयमा पापलाई नष्ट गर्ने किसिमको एउटा पुरानो कथा छ। त्यो कथा नै तपाईँलाई म सुनाउँछु, जसबाट तपाईँलाई अतिथि सत्कारको महत्त्व थाहा हुनेछ। याम श्रुत्वा विलयम याति पापम पञ्चविध महत्, महाप्रकारका पञ्च महापापहरू भनेर भनिन्छन्। त्यस्ता प्रकारका पञ्च महापापहरू पनि जसको कथा मात्र श्रवण गर्नाले पनि दूर हुन्छन्। यो कुरामा तपाईँलाई अतिथि सत्कारको विषयमा श्रवण गराउँछु है। सौभाग्य नगरे राजा चित्रबाहुति विस्तृत। पहिले सौभाग्य नाम गरेको एउटा नगर छ। त्यो सौभाग्य नगरमा चाहिँ चित्रबाहु नाम गरेका एकजना महान राजा हुनुहुन्छ, जो अत्यन्त सत्यसन्ध, सत्यको खोजीमा रहने महाप्राज्ञ, धेरै ठुलो बुद्धि भएका, सुर वीर होइन, महान पराक्रमी, सहिष्णु सहनशील भएका, सबैलाई सहन गर्न सक्ने, सर्वधर्मज्ञ, सबै प्रकारका धर्मको मर्मलाई राम्रोसँग बुझेका, शील रूपादाय अन्वित, शील रूप इत्यादिहरू सबै चिजले पनि अत्यन्त सुन्दर परिपूर्ण भएका, ब्रह्मण्य, ब्राह्मणका परम भक्त, ब्राह्मणका सेवक, भक्त, भगवत भक्त, भगवान श्री कृष्णका परम भक्त, कथा श्रवण तत्पर राजा भएर पनि निरन्तर कथा सुन्नका लागि टाइम निकालिहाल्ने। हामीलाई एउटा घर सम्हाल्दा टाइम निक्लिँदैन, उनलाई पुरै राज्य सम्हालेर पनि कथा सुन्न टाइम निक्लिन्थ्यो। जे भए पनि त्यस्ता राजा थिए। कथा सुन्न चाहिँ जरुर सुन्ने, निरन्तर सुन्ने।
श्रवणम सर्वधर्मेभ्यो वरम मन्येत बोधना नारदजी भन्नुहुन्छ श्रवण सबैभन्दा ठुलो धर्म जबसम्म सुन्दैन नि भक्तिहरुमा पनि नवधा भक्ति बताउँदाखेरि श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम भनेर 9 प्रकारको जो भक्ति बताइयो ती 9 प्रकारको भक्तिमा पनि श्रवण भक्ति सबभन्दा जेठो भक्ति बताइयो जबसम्म व्यक्ति सुन्न सक्दैन सुन्नका लागि टाइम दिदैन मन लगाएर सुन्दैन भनेदेखि त्यसले केही पनि अगाडिका 8 वटा भक्तिहरुमा प्रवेश पनि पाउँदैन त्यसैले श्रवण भक्ति सबैभन्दा ठुलो कुरा हो राजा भएर पनि देश सम्हालेर पनि उनलाई कथा श्रवण गर्नका लागि टाइम निक्लिन्थ्यो सुन्थे सधैँ सदाचार निरतः शाश्वत पशुपुत्र समन्वितः सदाचारमा रहने सदाचार भनेको राम्रो सत भनेको परमात्मालाई प्राप्त गर्नमा सहयोगी आचार गर्ने व्यक्तिलाई सदाचार सदाचार भनेको हामीले केलाई भन्छौँ भने सत भनेको परमात्मा हो सत परमात्मालाई प्राप्त गर्न सहयोग गर्ने सहयोगीको भूमिका निर्वाह गर्दछ जुन आचारले जुन विचारले त्यस्तो आचार गर्ने त्यस्तो व्यक्तिलाई सदाचार भनिन्छ यहाँ त सदाचार भन्ने बित्तिकै त केलाई सदाचार भनिन्छ अहिले त शब्दहरूको ज्ञानै छैन मान्छेहरूलाई जुन शब्द जहाँ प्रयोग गरिदिए पनि हुन्छ अहिले त त्यस्तो प्रकारको छ त्यसैले परमात्मा प्राप्त गर्ने खालको आचार यस्तो गर्दछ निरन्तर प्रशस्त मात्रामा पशुधन पनि थियो उनसँग पुत्र आदिको सम्पत्ति पनि थियो अरू सम्पत्तिहरू पनि थियो चतुरङ्ग बलोपेता चतुरङ्गी माने पैदल सेना रथमा चढ्ने सेना घोडसवारहरू इत्यादि विभिन्न प्रकार चतुरङ्गिनी सेना भनिन्थ्यो उति बेला त्यो चतुरङ्गिनी सेनाले पनि परिपूर्ण थियो धन परिपूर्ण थियो सबै चिज थियो उनकी पत्नी पनि चन्द्रकला नाम गरेकी चतुष्षष्ठी कलान्विता 64 कलाले परिपूर्ण थिएन सबै प्रकारको कला परिपूर्ण थिएन सबै प्रकारको विद्या सिकेकी निपुण खाना बनाउन जान्ने बोल्न जान्ने अतिथिको सत्कार गर्न जान्ने सबै प्रकारको क्या घरलाई कसरी सजाउनु पर्दछ एउटा कुशल गृहिणीको एउटा जो कुशलता हुन्छ त्यो सबै कुशलताले परिपूर्ण थिए रूप रङ्गमा पनि अरू चिजमा पनि ज्ञानमा पनि बल बुद्धिमा सबै चिज साथसाथै पतिव्रता महाभागा पतिव्रता पनि थिए नि भगवत भक्ति संगीत पतिव्रताको साथसाथमा भगवत भक्ति पनि थियो केवल पतिलाई मात्रै पतिव्रता मात्रै बनेर पनि आत्मकल्याण हुँदैन त्यसो भयो भने पतिव्रताको साथसाथमा भगवत भक्ति पनि उनको उति नै थियो बराबर रूपमा दुईटै चलेको थियो तथा सह महिपालो बुबुजे मेदिनी युवा यस्ता प्रकारको दुईटै कति राम्रो सुन्दर मिलेको जोडा सबै चिज प्रकारको धन सम्पत्ति दौलत आदिहरू पनि सबै भएको ज्ञान गुणमा पनि परिपूर्ण सबै चिजले युक्त भएर राजा धन ज्ञान सबैले सम्पन्न यसरी पृथ्वीको पालन गर्दै गरेका राजा हुनुहुन्थ्यो सौभाग्य नगरमा बस्नेवाला चित्रबाहु नाम गरेका यी राजा बिना श्री कृष्ण देवं स नैवं जानाति दैवतम भगवान श्री कृष्ण भन्दा बाहेक अर्को पनि कुनै देवता छन् भन्ने उनलाई थाहा पनि थियो त्यस्तो अनन्य चिन्तन भनेको यसलाई भन्छ अनन्य चिन्तयन्तोमा भगवान हुन्छ नि जसले अनन्य चिन्तनद्वारा मेरो चिन्तन गर्दछ त्यो व्यक्ति मलाई प्राप्त गर्दछ भन्नुहुन्छ भगवान कृष्ण एक मात्र देवता कृष्णात् परम किमपि तत्त्वमहं न जाने यस्तो प्रकारको भावना भगवान श्री कृष्ण एक मात्र देवता त्योभन्दा बाहेक अरू कोही देवता छन् भन्ने पनि थाहा छैन अरूको नाउँ पनि जान्दैन उनले त्यस्तो प्रकारको थियो उनको त्यति एकाग्र चित्त भगवानमा लाग्यो एकस्मिन दिवसीय राजा चित्रबाहु महीपति एक दिन यस्ता राजा अत्यन्त सुन्दर धार्मिक राजा चित्रबाहु एक दिन घुम्दै दृष्टवा समागतम दूरात टाढेबाट आफ्नो दरबारतिर आउँदै गरेका एकजना महामुनिलाई देख्नुभयो मुनि पुङ्गवम मुनिमा श्रेष्ठ एकजना मुनि आफ्नो घरमा आउँदै गरेका देख्नुभयो उहाँले दरबारमा आउँदै हुनुहुन्छ एकजना महामुनि ओहो महामुनि आउँदै हुनुहुन्छ भनेर तुरन्त अब धर्मात्मा थिए उनी श्रद्धालु थिए भक्तिमान थिए भगवानका परम भक्त थिए होइन ब्राह्मणका पनि उसै पनि भक्त थिए कोही ब्राह्मण हुनुहुन्छ ऋषि हुनुहुन्छ महान हुनुहुन्छ भनेर सुनेर तुरन्त आफ्नो आसनबाट उठेर गएर चाँडै लिनका निमित्त पर गए प्रणाम गरे दण्डवत प्रणाम गरे जमिनमा एकदम डन्डा लडे जस्तो मजासँग साष्टाङ्ग प्रणाम गरे आज फेरि साष्टाङ्ग प्रणाम गर्नै जान्दैन कुम्मर झुक्दै त्यो सिधै त्यो फलामको रड हाले जस्तो छ मान्छेहरूको त्यो कुम्मर गुणा केही पनि झुक्दैनन् आजभोलि मान्छेहरूको त्यस्तो हुन्छ दण्डवत गऱ्यो भने सकिन्छ कि क्या हो त्यही टुटिहाल्छ कि बिचबाट कुम्मरबाट प्याट्ट टुट्यो भने त बर्बाद होला जस्तो झुक्नै सक्दैन एकदम ठाडो भएका हुन्छन् मान्छेहरू होइन त्यसो भने उहाँ चाहिँ दण्डवत प्रणाम गर्नुभयो राजा हुने त ठुला हुने त महान हुनु जति महान हुनुहुन्छ फलेको वृक्षको हाँको निहुरिन्छ निरन्तर फलेको वृक्ष जो जति भारी हुन्छ जति महान हुन्छ त्यति नै झुकेको हुन्छ त्यति नै निहुरिएको हुन्छ त्यति नै सरल बनेको हुन्छ त्यति नै सामान्य हुन्छ जति नै त्यो दुई कौडीको हुन्छ नि भुइँमान भाँडामा रहनेवाला त्यही व्यक्ति हुन्छ क्या त्यस्तो प्रकारले हो त उहाँले प्रणाम पनि गर्नुभयो आफ्नो सिंहासनबाट उठेर जानुभयो पौरै लिन जानुभयो दण्डवत प्रणाम गर्नुभयो विधिवत उहाँको पूजा आराधना गर्नुभयो कल्पयुक्त आसन सुन्दर आसन दिनुभयो भक्त्या तस्तव मुनि अग्रता भक्तिपूर्वक शिर झुकाएर विनम्रतासँग हात जोडेर उहाँको अगाडि उभिनु भयो विनया बनतो भूता जगाद मुनि सत्तमा विनयले परिपूर्ण भएर मुनिसँग भन्न लाग्नुभयो यो विनम्रता के हो त भन्दाखेरि ठुलो सम्पत्ति हो यसले ठुला कठोर व्यक्तिहरूको हृदयलाई पनि पगालिदिन्छ हेर्नुहोस् चाहे जस्तोसुकै ढुङ्गाबाट पनि पानी निकालिदिन्छ यसले यो विनम्रता भन्ने चिज यस्तो चिज हो यो विनम्रताले सबैलाई पगाल्न सक्छ जहाँनिर टेढो मेढो भयो जहाँनिर एकोरो भयो मान्छे अप्ठ्यारो भयो त्यो मान्छेले चाहिँ सबैलाई बिजाउँछ त्यसले कसैलाई पनि त्यसले शान्ति गर्दैन
उहाँले यसरी विनम्रताका साथमा राजाले भन्नुभयो, के भन्नुभयो? राजाले महात्मासँग ऋषिसँग भन्नुभयो, अद्यमे सफलम जन्म अद्यमे सफलम दिनम अद्यमे सफलम राज्यम अद्यमे सफलम गृहम भन्नुभयो। अद्यमे सफलम जन्म, आज मेरो जन्म सफल भयो। तदेव लग्नम सुदिनम तदेव ताराबलम चन्द्रबलम तदेव विद्याबलम दैवबलम तदेव लक्ष्मीपते तें गृहगम स्मरामि। महापुरुषले त्यही गाए। तदेव लग्नम, सुन्दर लग्न, आज मेरो कति राम्रो लग्न परेको रहेछ भन्छ नि मान्छेहरू। लग्न पनि त्यही हो भन्यो। तदेव लग्नम सुदिनम, सुन्दर दिन पनि राम्रो दिन पनि त्यही हो। तदेव लग्नम सुदिनम तदेव ताराबल, मेरा ग्रह अनुकूल भएको दिन पनि आजै हो भन्छन्। चन्द्रबलम तदेव, मेरा चन्द्र अनुकूल भएका हुन्। विद्याबलम, मैले पढेको विद्या पनि आज सार्थक भयो, सफल भयो। दैवबलम, मेरो भाग्यले पनि आज साथ दिएको, मेरो भाग्य एकदम सफल भाग्य हो मेरो आज। कहिले त भन्दाखेरि जब यस्ता महापुरुषहरूको, लक्ष्मीपति भगवानको भक्तहरू, लक्ष्मीपति नारायणको यसरी आराधना जुन दिन गर्न पाइन्छ त्यो दिन सफल हो। त्यसो हुँदा उहाँले भन्नुभयो कि अद्यमे सफलम जन्म, आज मेरो जन्म सफल भयो। आखिर जन्मेर यदि कसै कुनै भगवानको कहिलेकाहीँ आराधना गर्न पाइएन, कुनै महापुरुषहरूको चिन्तन गर्न पाइएन, उहाँहरूको सेवा गर्न पाइएन भने जन्मेर गऱ्यो के? जन्मिन त कुकुर पनि जन्मियो, सुँगुर पनि जन्मियो, पशु जन्मियो, पक्षी जन्मियो, किरो जन्मियो, कमिलो जन्मियो, सबै जन्मियो नि त। जन्मेर उनीहरू पनि जन्मेका छन्, बाँचेका छन्, खाएका छन्, पिएका छन्, हिँडेका छन्, बालबच्चाहरू पनि उनले पैदा गरेका छन्, पारिवारिक सुखहरू उनले पनि पाएका छन्। जस्तो सुकै भए पनि सुख दुःखहरू उनले पनि भोगेकै छन्, मरेकै छन्, सबै त उनले पनि गरेकै छन्। अनि मानव जीवन प्राप्त गरेर त्यो जीवन सफल कसरी भयो त भन्दाखेरि त्यसले गर्न सक्ने दुईटै कार्य, सन्त समागम हरिकथा जगमे दुर्लभ दुवै। बस मानव जीवन प्राप्त गरेर उपलब्धि हासिल गर्नुपर्ने दुई चिज मात्रै हो। त्यसले अरू पशु योनि, अरू तल्लो श्रेणीका योनिहरूभन्दा विशिष्ट कर्म गर्यो, जीवन सफल भयो। त्यसको भन्दा कहिले त भन्दा सन्त समागम हरिकथा। निरन्तर तपाईँको घरमा कोही न कोही साधु आउँछन् कि आउँदैनन्? साधु आउँछन् कि भनेर पहिले ढोका थुनेर भित्रबाट आगो हालेर अनि बाहिर ताला लगाएर भित्र बस्ने पनि चलन हुन्छ। कति कति भोटे कुकुर बाँधियो बस, अब कोही आउँछन् कि भन्ने डर लाग्छ। आज निरन्तर साधुहरू कोही न कोही घरमा आउँछन् कि आउँदैनन्, त्यो घर भाग्यमानी हो। यदि आउँदैनन् भनेदेखि त फेरि राजगृहमा भन्नुहुन्छ नि कश्यप ऋषिले, त्यो त स्याल, बौलाहा स्यालको घर हो जहाँ अतिथिहरू आउँदैनन्। त्यहाँ सत्कारै हुँदैन, त्यहाँ कोही आउँदै आउँदैन, त्यहाँ त मुख मोडेर जान्छन्। त्यसैले त्यो भाग्यमानीको घर। उनले भने अद्यमे सफलम जन्म अद्यमे सफलम दिनम, आज मेरो दिन सफल भयो। अद्यमे सफलम राज्य, मेरो राज्य नै सफल भयो। अद्यमे सफलम गृह, मेरो घर शुद्ध भइहाल्यो, पवित्र भइहाल्यो, सफल भइहाल्यो मेरो घर। गृहस्थाश्रम सफल केले हुन्छ? गारस्थ्य जीवनको साफल्यता भनेको अतिथि सत्कारद्वारा। नित्य निरन्तर कुनै यस्ता तेजस्वी धर्मात्माहरूको आतिथ्य सत्कार गर्न पायो भने त्यो गारस्थ्य सफल। यस्तो समागतो मेद्य गृहे श्री कृष्ण सेवक, साक्षात् भगवान श्री कृष्णका भक्त हजुर पनि, मलाई पनि भगवान प्यारो लाग्ने, भगवानका भक्तको मैले सेवा गर्न पाएँ। आज जस्तो सफल दिन त कुनै पनि छैन। मुक्तोहम पाप संघातात्, मैले जति पनि जन्म जन्मान्तरमा पाप गरेको छु त्यो पापको समुदायबाट म त मुक्त भइहालेँ। आज जबसम्म पाप रहन्छ तबसम्म कोही पनि उसलाई आतिथ्य सत्कार उसका घरको खाइदिँदैन, उसका घरको आएर खाइदिँदैन। अरे कोही आएर खाइदिनेवाला छ भनेदेखि पाप नष्ट भयो भन्ने बुझ्नु पर्यो। उहाँ निरीक्षित आज हजुर जस्ता महापुरुषले मलाई हेरिदिनु भयो, हजुरका दृष्टिमा परेँ म, हजुरले मलाई हेरिदिनु भयो, मेरो त आज सबै पापहरू नष्ट भइहाले। महापुरुषको दृष्टिमा परियो भने पाप नष्ट भयो। तुभ्यम समर्पिता राज्यम गजासुरथ सङ्गीतम, यो मेरो राज्य सम्पत्ति सबै मैले अब के दिउँ र हजुरलाई, जो मसँग छ यो सबै हजुरको जुम्मै दान गर्थेँ। उतिखेरै दान गर्थेँ। महापुरुष आउने बित्तिकै यो सब लैजाने त हो नि महात्माले, सबै लैजाने त हो नि, तर उनको भावना क्या, उनले यो मेरो के हो र यो हजुरकै हो, यो सबै मैले हजुरलाई समर्पण गरिदिएँ भने तुरुन्तै राज्य कोष खजाना इत्यादि सबै हजुरको हो भनेर दान गर्थे। किन त भन्दा वैष्णवोसी मुनि श्रेष्ठ नास्ति देयम मया तब, हजुर वैष्णव हुनुहुन्छ, वैष्णवलाई यो चिज दिनु हुँदैन भन्ने केही पनि छैन। वैष्णवोसी, हजुर वैष्णव हुनुहुन्छ, महात्मालाई भन्दैछन् राजाले, हे मुनि श्रेष्ठ हजुर वैष्णव हुनुभएको हुनाले नास्ति अदेयम मया तब, हजुरलाई दिनु अयोग्य यो चिज त म यसलाई दिन्न है, अरू चिज दिए पनि यो चिज चाहिँ दिन्न भन्ने खालको मसँग केही पनि छैन, सबै चिज दिनु योग्य छ। त्यही भएर सबै चिज मेरो यो राज्यसहित सबै हजुरको हो। किन दिए त मैले वैष्णवलाई, किन यसरी दिनुपर्छ त? वैष्णवका लागि अध्यय केही पनि किन हुँदैन त भन्दा उहाँले प्रमाण बताउनुहुन्छ, कारण बताउनुहुन्छ, किनकि वैष्णवलाई सब चिज दिनुहुन्छ। मेरो तुल्यम भवेत् स्वल्पम वैष्णवाय समर्पितम, वैष्णवलाई समर्पण गरेको एउटा माने सानो यो भनौँ एउटा सानो त्यो स्वल्पम थोरै पनि केही दिएको छ भने सुमेरु पर्वत बराबर हुन्छ अरे। त्यो फल त्यति फलेर आउँछ, त्यति बढ्छ अरे वैष्णवलाई दिएको। मेरो तुल्यम भवेत् स्वल्पम, अल्प भनेको थोरै पनि, वैष्णवाय समर्पितम वैष्णवलाई समर्पण गरेको सुमेरु पर्वत भएर आउँछ अरे, त्यसरी फल्छ। त्यसो मैले तपाईँ जस्ता वैष्णवहरूलाई नदिने योग्य केही पनि छैन, म जे पनि हजुरलाई समर्पण गरिदिन्छु।
कपर्दिका प्रमाणम तु व्यञ्जनम वा अनुत्तमम अथवा अलिकति कुनै दिन वैष्णवहरूलाई यति साग दिएको छ अथवा एक मुठी चामलै दिएको छ भने पनि होइन त्यही पनि अत्यन्त उत्तम भइहाल्छ अरे। नयाँ क्षति दिने यस्तो वैष्णव दुईजना भने यदि कुनै व्यक्तिको वैष्णवलाई केही दिन नपाइकनै आजको दिन बित्यो भनेदेखि त्यो जस्तो दुर्भाग्य के हुन सक्छ भन्छन् उनले। उनको भनाइ के छ भने कुनै एउटा वैष्णवलाई कुनै दिन एउटा भनौँ सागै मूलै एउटा फलै अथवा एउटा पुष्पै केही पनि नदिइकनै बित्यो आजको दिन एउटा वैष्णवलाई नदिइकनै बित्यो यदि कसैको भने त्यो दिन पनि त्यो बाँचेको हो र त्यस्तो दिन पनि दिनु हो र त्यो भन्छन् उनले। दिनुपर्ने निरन्तर दिनुपर्ने सधैँ दिनुपर्ने केही न केही दिनुपर्ने। तद्दिनम विफलम तस्य कथितम वेदपारगै वेदमा पारङ्गत भएका वेदज्ञ ब्राह्मणहरूले भन्छन् वेदज्ञ पुरुषहरूले भन्छन् कि जुन दिन वैष्णवलाई केही नदिइकन त्यसै रित्तै गयो दिन त्यो दिन गयो बेकार गयो। विष्णु भक्तास्त एक केचित सर्वे पूज्या विजातयः विष्णु भक्ति गर्नेवाला विजातिहरू ब्राह्मण क्षत्रिय वैश्य जो पनि छन् भगवान विष्णुको भक्ति गर्छन् भनेदेखि ती चाहिँ यहाँ मात्रै होइन सबै लोकमा पूज्य हुन्छन् अरे। सबै लोकमा सम्पूर्ण देवादिहरूद्वारा पनि पूज्य हुन्छन् तिनीहरू। त्यस्तो प्रकारको पूज्य हुन्छन् तिनीहरू। तेषां सम्भावना कार्य वाङ्मन काय कर्मभि त्यस्ता वैष्णव जनहरूको चाहिँ वाणीले मनले र शरीरले पनि सेवा गर्नु वाणीले पनि गर्नु मनले पनि गर्नु शरीरले पनि यसरी वाङ्मन काय कर्मभि कर्मद्वारा पनि यसरी सेवा निरन्तर गर्नु। कथितम मम मार्गेण गौतमेन सुमन्तुना महाराज यो उपदेश मलाई गौतम ऋषिले दिनुभएको थियो सुमन्तु मुनिले दिनुभएको थियो र त्यसै प्रकारले अरू पनि धेरै ऋषिहरूद्वारा मैले सत्सङ्ग सुन्दाखेरि वैष्णवलाई दान गरेको यस्तो महत्त्व हो भनेर यसरी मैले सुनेको छु सत्सङ्गमा। त्यस कारणले हजुर परम वैष्णवलाई मैले यो सबै समर्पण गर्दछु। र त्यो तावत तारा प्रभा च ताराणाम माने यावत नोदेत रवि तावन्नेव दिजनमान हो यावन्न याति वैष्णव माने आकाशमा ताराहरूको पनि उज्यालो त हुन्छ। कबसम्म ताराको उज्यालो हुन्छ त भन्दाखेरि जबसम्म चन्द्रमाको उदय हुँदैन। चन्द्रमा उदय भइसकेपछि सम्पूर्ण ताराहरू चन्द्रमाका सामनेमा फिका पर्छन्। जसरी त्यसै प्रकारले अवैष्णव अन्य ब्राह्मणहरू जो छन् तिनीहरू चाहिँ तबसम्म मात्रै चम्किन्छन् तारा जस्तो भएर जब कुनै वैष्णवको उपस्थिति हुँदैन। वैष्णव ब्राह्मण भेटिन्छ भनेदेखि अवैष्णव ब्राह्मणहरू तारा तुल्य भइहाल्छन् चन्द्रमा जस्ता वैष्णवहरू बन्दछन्। त्यसो भएको हुनाले त्यसरी मान्नु भन्नु त्यसरी चन्द्रमा जस्तै त्यति माने मान्यता उनीहरूको त्यति हुन्छ भन्नु। चित्र यसरी भनेपछि अगस्त्य मुनिले भन्नुभयो चित्रबाहो महाभागा धन्यस्तम साम्प्रतम नृपा ओहो राजा तपाईँले धन्य हुनुहुँदो रहेछ यथार्थ धर्मको स्वरूपलाई तपाईँले बुझ्नु भएको रहेछ। इमा धन्य प्रजा सर्वा यस्तो रक्षसी वैष्णव ओहो यी तपाईँका त प्रजाहरू पनि धन्य रहेछन् किनकि तपाईँ जस्तो वैष्णव एउटा ज्ञानी धर्मज्ञ राजाले चाहिँ शासन गरिएका प्रजाहरू यी प्रजाहरू पनि कति भाग्यमानी रहेछन्। तपाईँका जनता पनि भाग्यमानी तपाईँ राजा पनि बहुत ठुलो भाग्यमानी हुनुहुँदो रहेछ सब कुरा बुझ्नु भएको रहेछ तपाईँले भन्नुभयो। अगस्त्य मुनि हुनुहुन्थ्यो। अगस्त्य मुनिको स्वागत उहाँले गर्दैन। अब अगस्त्य मुनिले पनि अगाडि भन्न लाग्नुभयो कि के हो त महिमा वास्तवमा अझै तपाईँलाई अरू पनि म वैष्णवहरूको महिमा बताउँछु भनेर अगस्त्य मुनिले राजालाई भन्न लाग्नुभयो। तस्मिन् राष्ट्रे नबस्तव्यम यस्य राजा नवैष्णव जुन देशमा राजा वैष्णव छैन त्यो देशमै नबस्नु अरे बुद्धिमान व्यक्तिले। अब राजा वैष्णवको कहाँ हो जुन धर्मनिरपेक्षवाला राजा छन् हाम्रा देशमा त धर्मै नचाहने धर्मको अपेक्षै नगर्ने त्यस्ता राजाको देशमा पनि बस्नु परेको छ। हामी कति अभागा हौँ विचार गर्दा त्यो देशमा नै बस्नु हुँदैन र जुन देशमा राजा अधार्मिक छ धर्म नमान्नेवाला राजा छ त्यस्तो देशमा बस्नु हुँदैन। बरो बासो बने शून्य न तो राष्ट्र अवैष्णवे बरु वनमा शून्य ठाउँमा एकान्तमा त्यसरी बस्नु जङ्गलमा बाघ भालुका साथमा बस्नु राम्रो तर अवैष्णवहरूको समाजमा बस्नु राम्रो होइन अरे। अवैष्णव भएका ठाउँमा बस्नु हुँदैन अरे। जहाँ वैष्णव छैनन् वैष्णव नभएका ठाउँमा नबस्नु अरे किनकि त्यहाँ केही ज्ञानै हुँदैन यथार्थताको मार्ग थाहा नै हुँदैन। अगस्त्य मुनिले भन्दै हुनुहुन्छ कि चक्षुरहीनो यथा देह शरीर त राम्रो छ सुन्दर छ सबै चिज छ तर आँखो छैन भने कस्तो हुन्छ त्यो शरीर। आँखो बिनाको शरीर जस्तै वैष्णव नभएको ठाउँ हो अरे। वैष्णव नभएको ठाउँ आँखो नभएको शरीर जस्तो हो। पतिहीना यथा प्रिया पति बिनाको नारी जस्तै यो वैष्णव नभएको ठाउँ पनि त्यस्तै हो। निरक्षरो यथा विप्र नपढेको अक्षरै नचिन्ने ब्राह्मण छ भने त्यो ब्राह्मणले के गर्ने वेदयोग्य ब्राह्मण हो त्यसले के सिकाउला जानला होइन मार्ग देखाउला तर निरक्षर नपढे लेखेको ब्राह्मण जस्तै यो अवैष्णव ठाउँमा तथा राष्ट्रमा वैष्णव त्यस्तै प्रकारले यो राष्ट्र पनि अवैष्णव राष्ट्र भनेको त्यस्तो हो जहाँ वैष्णवहरू छैनन् त्यो ठाउँ भनेको त्यति दुःखदायी हुन्छ। दन्तहीनो यथा हस्ती दाँत नभएको हात्ती जस्तो हो अरे त्यो दाँत नभएको हात्ती जस्तो त्यो ठाउँ दन्तहीनो यथा हस्ती दाँतै नभएको हात्ती जस्तो ठाउँ हो अरे त्यो। पक्षीहीनो यथा खग पखेटा झरिसकेको चरा जस्तो हो अरे त्यो पखेटा झरेको चराले के गर्न सक्छ कति कति दुःखदायी हुन्छ त्यसको जीवन। त्यस्तै वैष्णव नभएका ठाउँमा त्यस्तै हुन्छ अरे त्यति दुःखदायी हुन्छ। पक्षीहीनो यथा खग
द्वादशी दशमी विद्या दशमीले विद्ध गरेको एकादशीको व्रत जो गर्छन् हो त्यो जस्तो फलरहित हुन्छ। त्यस्तै प्रकारको अवैष्णवहरूको पनि सबै कर्म त्यस्तै हो भन्नुहुन्छ। अहिले अवैष्णवहरू देख्नुहुन्छ स्मार्तानाम वैष्णवानाम भनेर पञ्चाङ्गमा लेख्यो भने हाम्रो एकादशी त आज हो भन्छ र त्यही एकादशी गर्छन्। दशमीले छोएको एकादशीलाई अगस्त्य मुनि जस्तो भनौँ यस्ता मुनिले भन्दै हुन्छ कि द्वादशी दशमी विद्या दशमीले छोएको एकादशीको व्रत गर्छन् भने त्यो जसरी निरर्थक हुन्छ त्यस्तै प्रकारले तब वैष्णवानाम एकादशी भनेर जो भनिएको छ त्यो नै पवित्र एकादशी भनेर यी शास्त्रहरूले यसरी निर्णय गरेको हुन्छ। मान्दैन। अब फलैहीन छ भनेर त्यस प्रकारले भन्दा पनि गर्छन् भने गरौँ त अब के गर्ने त उनीहरूलाई के गर्नु कर गर्न सकिँदैन मान्दैन उनको बुद्धिले काम गर्दैन भनेपछि त हामीले के गर्ने। तथा राष्ट्रमा वैष्णव त्यस्तै प्रकारले अवैष्णव भएको राष्ट्र अवैष्णव भएको ठाउँ त्यस्तै प्रकारको दर्भहीन यथा सन्ध्या कुश बिनाको सन्ध्या हुँदैन। जस्तो सन्ध्या गर्नु बसेको छ कुशै छैन कुश बिनाको सन्ध्या जस्तै हो। वैष्णव नभएको ठाउँ कुश बिनाको सन्ध्या जस्तै हो। कति राम्रा उदाहरण दिनुभयो हो। तिलहीनम त तर्पण गरिरहेको छ तर्पणको जलमा तिलै छैन तिल बिनाको तर्पण जसरी गरिरहेको छ त्यस्तै हो। अवैष्णव कति राम्रो सुनाउँदैछन्। वृत्त्यर्थम देव सेवा छ माने वृत्तिका निमित्त देव सेवा गरिरहेको छ माने भगवानको सेवा गरिरहेको छ तर तलब मिल्छ मलाई त पैसा मिल्छ भनेर पैसाका लोभमा सेवा गर्ने पुजारी जस्तै हो। पैसाको लोभमा भगवानको देवताको सेवा गर्ने पुजारी जस्तै हो। त्यो पनि कति नराम्रो त्यो भगवानको सेवा गर्नु छ अरे भगवान के दिनुहुन्न उसलाई सब चिज दिनुहुन्छ तर मलाई तलब मिले गर्छु नभए गर्दैन भन्छ भनेदेखि त्यस्तै पुजारी जस्तै हो। त्यो अवैष्णव देश भनेको। तथा राष्ट्रमा वैष्णव राकेशा विधवा यद्वत् व्रतम स्नानम विवर्जिता जसरी आकेशा विधवा भनेको पहिले कस्तो रहेछ भनेदेखि विधवा भइसकेपछि शिरमा जसरी मुण्डन गर्छ नि त्यसै प्रकारले कपाल राख्न पाइने रहन्छ त्यस्तो चलन थियो। अब केश राखेको छ तर विधवा भएका छन् भने हो त्यस्तै प्रकारको नसुहाउने परम्परा हो। त्यो वैष्णव नभएको ठाउँ शूद्रस्य ब्राह्मणी गामी शूद्र छ तर ब्राह्मणीका साथमा शूद्रले विवाह गर्यो कुनै ब्राह्मणीकी छोरीसँग शूद्रले विवाह गर्नु भनेको कस्तो नसुहाउँदो हो त्यस्तै किसिमको यो पनि हो। वैष्णव राष्ट्रमा बस्नु भनेको पनि त्यति नै अपवित्रता हो। तथा राष्ट्रमा वैष्णव कति राम्रा राम्रा उदाहरणहरू दिनु। शूद्रले ब्राह्मणीसँग विवाह गरेको सराजा प्रोचिते सद्भिर श्रीकृष्ण पदाश्रय सराजा त्यही राजा हो जसले चाहिँ श्रीकृष्णको पदको आश्रय लिएको छ अर्थात् वैष्णव छ भगवानको शरणागत गर्छ धर्मका प्रति आस्था छ उसलाई वेदका प्रति आस्था छ ईश्वरका प्रतिको भावना स्वयं रहेर जनताहरूलाई पनि ऐश्वर्य भावना जगाएर जनताको भौतिक मात्रै कल्याण नगरिकन आध्यात्मिक कल्याण पनि गर्नतिर लागेको छ भने त्यो असली शासक हो। राजा भनेको त्यही नै। तद्राष्ट्रम वर्धते नित्यम सुखी भवति तत्प्रजा त्यही राष्ट्रको वृद्धि हुन्छ त्यसै त्यहीँका जनताहरू त्यहीँका प्रजाहरू सधैँ सुखी हुन्छन् कोही पनि दुखी हुँदैनन्। अब प्रजाहरू दुखी हुनुको कारण के रहेछ त अधर्मी राजा हुनुको कारण रहेछ। त्यसैले अधर्मीलाई चुन्नु हुँदैन कहिले भोट दिँदाखेरि अधर्मीलाई दिनुहुने रहेछ। दृष्टिमे सफला राजन यन्मया तम निरीक्षित राजन तपाईँ जस्तो धर्मात्मा राजालाई देखेको हुनाले तपाईँ जस्तो ज्ञानी राजालाई देख्न पाएको हुनाले मेरो पनि आज दृष्टि सफल भयो। ऋषिले पनि त्यस्ता वैष्णव राजालाई देख्दाखेरि म पनि सफल भएँ भन्नुभयो। त्यस्तो एउटा धर्मको महिमा। तपाईँ जस्ता धर्मात्मा राजासँग बोल्न पाउँदाखेरि धर्मात्मा व्यक्तिसँग बोल्न पाएको हुनाले मेरो वाणी पनि सफल भयो। अधर्मीसँग बोल्यो भने वाणी पनि बेकार हुन्छ अपवित्र हुन्छ त्यो वाणी पनि केही त्यसबाट नराम्रो निस्किन्छ। अध्यमे सफला वाणी अच्युते यत् प्रयासः किनकि अच्युत सहित अच्युत भगवानमा दृष्टि भएका अच्युत भगवानको भक्ति भएका तपाईँसँग मैले बोल्न पाउने भए वैष्णवसँग बोल्न पायो भने पनि त्यो वाणी पनि सफल हुने रहेछ। इदम राज्यम तया राजन प्रकर्तव्यम ममाज्ञा तपाईँले राज्य तपाईँलाई मैले दान गरिदिन्छु यो सबै हजुरको हो भनेर दान गर्नु भने मलाई चाहिँदैन यो हजुरले नै राज्य गर्नुहोस् चलाउनुहोस्। तपाईँ योग्य व्यक्ति हुनुहुन्छ तपाईँ जस्ता महापुरुषले चलायो भनेदेखि यो राज्य हामीले चलाउनु भन्दा तपाईँले चलाएकोमा अरू प्रजाहरूलाई फाइदा हुन्छ यो राज्य तपाईँकै भनेर फिर्ता गरिदिनु दिएर लगेर जानुभयो त। तर एउटा उदारता हो एउटा निष्ठा हो एउटा प्रेम हो। उनले सर्वस्व हजुरलाई दिए मैले भनेर दिनु खोजेको थियो उहाँले भन्नु होइन यो राज्य हजुरले दिनुभयो मलाई चाहिँदैन यो हजुरले चलाउनु सञ्चालन गर्नु हजुर योग्य हुनुहुन्छ। योग्य व्यक्तिले शासन गर्यो भनेदेखि प्रजाहरू बिग्रिँदैनन्। यहाँ त हामीले त हिँड्ने घुम्ने किन हो त भन्दा प्रजाको कल्याणको लागि घुम्ने हो। कोही त्यस्तो प्रकारको अधर्मी राजा छ अन्याय गरिरहेको छ प्रजाहरूलाई अधार्मिक बनाइरहेको छ भने त्यस्तालाई दण्ड गर्नु घुम्ने हो हामीहरूले त। त्यसो भने तपाईँलाई दण्ड दिने योग्य होइन तपाईँले पुरस्कार गर्ने योग्य हो। प्रतिष्ठितो मया राज्य गमिष्यास्तु स्वस्तिते ल तपाईँलाई मैले यो राज्यमा मलाई दिनुभयो तर मैले तपाईँलाई फेरि यही राज्यमा राजा बनाएर स्थापना गरेँ मैले स्थापना गरेँ फेरि उहाँ गर्दैछु भन्ने सम्झेर भए पनि गर्नुहोस् तपाईँ गमिष्यामी म जान्छु अब अस्तु स्वस्ति अस्तु त्यही तपाईँको कल्याण होस् भनेर यसरी चाहिँ स्वागत गर्दाखेरि आशीर्वाद दिएर अगस्त्य मुनि जानुभयो। जान लाग्नुभएको थियो जान लागेको बेलामा इत्युक्ता गन्तुकामन्तु होइन गम्यम मुनि पुङ्गव जान लाग्नुभएका मुनिलाई चाहिँ ननाम परया भक्त्या परम भक्तिले उनकी रानीले पनि आएर प्रणाम गरिन भयो। रानीले पनि जाने बेलामा बिदा हुन लाग्यो अगस्त्य मुनिलाई
प्रणाम गर्नु गरेन र रानीले अगस्त्य मुनिलाई देखेर रानीले पनि के गर्नु भने आशीर्वाद प्रदान गर्नु के भन्नु अवैधव्यम सदा तेस्तु भक्त्या भज पतिम शुभे तिमी कहिले पनि अवैधव्य भन्नुको तात्पर्य विधवा कहिले हुनु नपरोस् कुनै जन्ममा तिमीले विधवा हुनु नपरोस् भनेर यस प्रकारले आशीर्वाद त्यति मात्रै होइन विधवा नभएर मात्रै त्यसै बसिराखेर पाप मात्रै गरिराख्यो भने त काम चल्दैन त्यसैले भक्त्या भज पतिम शुभे तिमीरा मनमा भक्ति पनि हुने छैन दृढम त्यस्तो सदा भक्ति श्री गोपी जन वल्लभे गोपी वल्लभ भगवान श्री कृष्णमा तिम्रो निरन्तर भक्ति लागिरहनेछ त्यसको साथसाथै पति भक्ति पनि निरन्तर तिम्रो भइरहनेछ दुईटै आवश्यकता हुन्छ संसारको मर्यादालाई पालन गर्नका निमित्त एउटा पारिवारिक बन्धनमा बाँधिएर पति पत्नीको जो सम्बन्ध छ त्यसमा पनि बन्धनमा बाँधिनु परम आवश्यक हुन्छ किनकि त्यसले मर्यादा रहन्छ त्यसले इज्जत रहन्छ होइन आफ्नो तरिकाले त्यसरी बस्नु पर्दछ तर त्यसको साथसाथमा तर भगवानलाई त्यागेर चाहिँ पतिलाई मात्र भजेर बस्ने होइन त्यसमा दुईटै आशीर्वाद प्रदान गर्नु तिमीलाई पतिको पनि नित्य अखण्ड सौभाग्य प्रदान होस् माने पाइयोस् र साथसाथमा गोपीजन वल्लभ भगवान श्री कृष्णमा पनि तिम्रो दृढ भक्ति कहिले पनि नटुट्ने खालको यो दुईटै हातमा लड्डु तिम्रो त्यस्तो होस् भनेर आशीर्वाद दिनु इत्थम आशीर्वादानम त भूय प्राह महिपति फेरि यसरी आशीर्वाद दिँदै गरेका ऋषिसँग उहाँले भन्नुभयो बद्धाञ्जलिपुट हात जोडेर राजाले फेरि भन्नुभयो विनया नतकन्धर विनम्रले शिर झुकाएर हात जोडेर भन्नुभयो फेरि चित्रबाहुले भन्नुभयो गुरुबार मुनिबार हजुरले यी सबै कुराहरू प्रदान गर्नुभयो हामी धन्य भयौँ सफल भयौँ तर विपुलाने कथम लक्ष्मी कथम राज्य अकण्टक यो मेरो विपुल सम्पत्ति कसरी प्राप्त भएको छ यो अकण्टक राज्य कसरी प्राप्त भएको छ होइन पतिव्रता पत्नी मलाई कसरी प्राप्त भयो भने पत्नी त कस्तो भने चिया बनाउनु आगो बनाउन म थाकेको छु भन्यो भने तपाईँको हातबाट छैन भन्दै कर्कसा भएर यसरी टोक्ने होइन तपाईँले मलाई के ल्याइदिनु भएको छ यसो गरेर रात दिन ताना बाना बुन्ने खालका हुन्छन् नारीहरू त प्रायः गरेर आजभोलि त होइन फेरि अब 50% अधिकार चाहियो भन्न थालेका हुन्छन् होइन अब त्यस्तो अधिकार खोज्ने हुन्छ तर मेरो त पत्नीहरू कति पतिव्रता कति सुन्दर सेवा गरेर परायण पत्नी पनि पाएँ मैले त सुख पनि पाएँ सम्पत्ति पाएँ धन पनि पाएँ ऐश्वर्य पनि पाएँ यो कसरी पाएँ त मैले के कारणले पाएँ त भन्दैछन् एतद् मे ब्रूहि विप्रेन्द तबाहं शरणं गता हजुरका यो जान्ने इच्छा भयो हजुरका शरणमा छु म किनकि हजुर सर्वज्ञ हुनुहुन्छ हातमा राखेको अमलाको दाना जसरी सबै चिज जानिन्छ त्यो अमलाको पुरै तलमाथि सबै बुझिन्छ त्यसै प्रकार पुरै विश्वको बारेमा जान्ने हजुर त अगस्त्य मुनि साक्षात् तेजस्वी मुनि हुनुहुन्छ होइन त्यस्ता तेजस्वी भएको हुनाले हजुरले यो कुरा मेरो बारेमा बताइदिनुहोस् मेरो यो ऐश्वर्यको कारण के हो यो भनेर यस प्रकारले सुनाउँदैन हो उहाँले पहिला प्रश्न के गर्नु अतिथि सत्कारको महत्त्व के हो भनेर सोधिएको थियो अब यो कुरा उनले जब आफ्नो ऐश्वर्यको बारेमा जब प्रश्न गर्नुभयो त्यसपछि अतिथि सत्कारको महत्त्वलाई अगाडि बढाएर सुनाउँदै हुनुहुन्छ नारायण भगवान यहाँबाट सुरु गरेर समाहित मना भूता जगत निर्वसत्तमा राजालाई चाहिँ यहाँ अगस्त्य मुनिले सुनाउनु भयो यो कारण हो तिम्रो ऐश्वर्यको कारण चाहिँ यो हो भनेर अब सुनाउँदै हुनुहुन्छ उहाँको पूर्वजन्मको चरित्र एकछिन हेर्नुभयो ध्यान गर्नुभयो ऋषिले यसो विचार गर्नुभयो के रहेछ त यसको भनेर उसको सारा जति थियो भविष्य भूत सबै हेर्नुभयो मया विलोकितम सर्वम प्राक्तनम चरितम तब राजन तपाईँको पूर्व चरित्र मैले हेरेँ त्यो तपाईँको सबै चिज मैले हेरेँ त्यसबाट मैले थाहा पाएँ तत्सर्वम कथयाम्यद्य से इतिहासम पुरातन इतिहाससहित तपाईँको पूर्व वृत्तान्त र अहिले यो ऐश्वर्यको कारण म तपाईँलाई सुनाउँछु अब ध्यान दिएर सुनाऊ भन्नु अब इतिहास सुनाउँदै हुन्छ राजाको उहाँले भन्नुभयो कि चमत्कार पुरेर मे मणिग्राममा भिदाव्रतम पहिले चमत्कार नाम गरेको एउटा पुर थियो नगर थियो त्यसमा मणिग्राम नाम गरेको एउटा सुन्दर गाउँ थियो होइन त्यो सुन्दर गाउँमा त्वम अभूत शूद्र जाति हो तपाईँ एउटा शूद्र जातिमा तपाईँको जन्म भएको थियो पहिलो जन्म तपाईँ एउटा शूद्र जातिको हुनुहुन्थ्यो तर शूद्र जातिको भएर पनि तपाईँको आदत खराब थियो जीव हिंसा परायण रात दिन पशु मार्ने जीव हिंसा गरेर बस्ने तपाईँको बानी थियो पहिला पूर्व जन्ममा तपाईँ एउटा शूद्र भएर जन्मिनु भएको थियो त्यो एउटा सानो गाउँमा बस्ने त्यसरी जीव हिंसा परायण हुन्थ्यो अत्यन्तै नास्तिक तपाईँ पूर्व जन्ममा नास्तिक भनेको धर्मशास्त्र के मान्दै नमाने धर्म नमाने देवता नमाने वेद नमाने ब्राह्मण नमाने कसैलाई नमाने साधु सन्त कसैलाई नमाने नास्तिक हुनुहुन्थ्यो दुष्चरित्र भनेको चरित्र पनि खराब थियो तपाईँको अत्यन्त दुष्चरित्र खराब चरित्र भएको तपाईँ सबैतिर मन लगाउने कृतज्ञ थियो हुनुहुन्थ्यो कसैले उपकार गरेको छ भने त्यो उपकारको बारेमा जसले उपकार गर्यो जुन थालमा खायो त्यसैमा छेद पार्ने खालको जसले के त्यसलाई सहयोग गर्यो उसैको चाहिँ गोडा काटेर हिँड्ने खालको त्यस्तो बैगुनी बानी भएको तपाईँ कृतज्ञ हुनुहुन्थ्यो दुर्विनीतस्थ विनम्रता भन्ने तपाईँको डायरीमा लेखेकै थिएन विनम्रता नाम गरेको चिज थिएन ठाडै ठाडै एकदम खडा खडा त्यस्तो स्वभाव थियो झुक्नुपर्छ नम्रता इत्यादि होइन अलिकति त्यो थिएन तिमी शिष्टाचार विगत शिष्टाचार हुन्छ नि एउटा भनौँ न शिष्टाचार आफूभन्दा मान्यजनहरूलाई यसो ढोग्ने प्रणाम गर्ने उनसँग अलिकति विनम्र भएर बस्ने उनीहरू बोल्नुभन्दा पहिला आफू जान्ने भएर बाटो भएर नबोल्ने उनका ठाउँमा उच्च सिंहासनमा नबस्ने होइन हो यस्ता यस्ता कुराहरू जो मर्यादा पालन गर्नुपर्दछ त्यो मर्यादा पनि तिमीमा थिएन कति पनि शिष्टाचार कति पनि थिएन शिष्टाचार रहित हुनुहुन्थ्यो तपाईँ या चाहिँ भवतो भार्या पूर्वजन्मले सुन्दरी यो जो तपाईँको पत्नी अहिले पतिव्रता नारी छन् तपाईँको पत्नी रानी
यी पनि पूर्व जन्ममा सुन्दरी यिनको नाम, पूर्व जन्ममा बहुत सुन्दर यिनको पनि यी पनि थिएन तिम्रै साथमा। कर्म बाचा पति सेवा परायण, बिचारी यी चाहिँ पति सेवा परायण, कर्मले मनले वचनले तिम्रो सेवामा चाहिँ जस्तो सुकै दुष्ट तिमी भयो भने, जस्तो सुकै अपराधी भयो भने अब पति भएको हुनाले तिम्रो सेवा चाहिँ बिचारा गरेरै बसिरहेकी थिइन् यिनी चाहिँ, होइन। पतिव्रता महाभागा धर्मिष्ठा च मनस्विनी, यी पतिव्रता पनि थिइन्, धर्मनिष्ठ पनि थिइन् यिनी, र यिनी मनस्विनी पनि थिइन्। यिनको मन पनि बडा पवित्र थियो, स्वच्छ थियो। तिमी त्यस्ता थियौ दुष्ट त्यो जन्ममा, तर तिम्री पत्नी यी चाहिँ त्यस जन्ममा पनि यी राम्री थिइन्। भावम बा कुरुते दुष्टम तबोपरि कदाचन, यिनले कहिले पनि तिम्रा प्रति, तिमीले यिनका प्रति जति नै दुःख दिए पनि, जति नै सताए पनि, जति नै कष्ट दिए पनि, दुष्ट भावना राखे पनि, यिनले तिम्रा प्रति कहिल्यै पनि दुष्ट भाव राख्ने, यी मेरा पति हुन्, मेरा परमात्मा हुन्, मेरा परमेश्वर हुन्, मैले यिनलाई पूजा गर्नुपर्छ, यिनको सम्मान गर्नुपर्छ, यिनले जेसुकै गरून् यिनको काम यिनलाई थाहा छ, तर मैले मेरो कर्तव्यबाट चुक्नु हुँदैन भन्ने खालकी यस्तो स्वभावकी थिएन यिनी चाहिँ, होइन। आफ्नो कहिल्यै पनि तिमीलाई यिनले दुष्ट स्वभावले हेरेनन्, त्यस्तो बानी थियो यिनको, बडा राम्री थिइन् तिम्री पत्नी। ज्ञाति भिस्तम परित्यक्तो बन्धुभी पाप कर्म गरेको, तपाईँ निरन्तर पापै गर्ने, कसैको मान नगर्ने, विनम्रता नभएको, नझुक्न सक्ने, होइन, अनेक प्रकारको दुष्ट स्वभाव भएको, सबैको हरण गर्ने, चोरी गर्ने, डकैती गर्ने, यस्तो स्वभाव भएको हुनाले तपाईँलाई तपाईँका बन्धु बान्धवले यो महादुष्ट छ यसलाई त्याग दिनुपर्छ भनेर तिम्रा बन्धु बान्धवले सबैले त्याग दिए तिमीलाई। अब त्याग दिएपछि राजाले पनि थाहा पायो त बहुत दुष्ट छ, सबैलाई सताउँछ, दुःख दिन्छ भन्ने थाहा पाएपछि राज्ञा क्रुधेन ते सर्वं गृहीतम धन उत्तम, तिमीसँग भएको धन सम्पत्ति जे पनि थियो त्यो सर्वस्व राजाले पनि हरण गरिदियो, तिम्रो सर्वस्व राजाले हरण गरिदियो। अब सम्पत्ति पनि हरण गरिदियो, बन्धु बान्धवले पनि त्याग दियो, कहाँ जाने केही पनि रहेन तिम्रो। र त्यसपछि ततो विश्रम यत् किञ्चित गृहीतम ज्ञाति भिस्तता, कसैबाट पनि सबैबाट तिरस्कृत भएको तिमीले जे जति तिमीसँग बाँचेको थियो शरीरमा लुगा अलिकति आफ्नो जे जे खराब बानी थियो त्यही चाहिँ साथमा लिएर गते द्रव्य धनाकांक्षा, द्रव्य सम्पत्ति सब खत्तम भएपछि अब खानु त पर्यो, पेटले त मान्दैन, कहीँ न कहीँ केही न केही खोजेर खानु पर्यो भनेर धन आगमनको चिन्ता, धन कमाउने चिन्ता गरेर तिमी त्यहाँबाट निक्लियो। निक्लियो र तबासित विपुला तथा अत्यन्त मनमा चिन्ता तिम्रो त्यही थियो, अब के गरी बिताउने हो त, जिन्दगी कसरी खाने हो भनेर छिय माडे धने साध्वी, धन नष्ट भएको, केही नरहेको, कङ्गाल सबैले त्यागेको, राजाले सर्वस्व हरण गरिएको तिमीलाई बिचारी तिम्री पत्नीले त्याग्न सकेनन्। तिमी गएपछि तिमीले साथमा बिचारी जहाँ तिमी गयो त्यहाँ यी पनि गएन, अब सँगसँगै अब जसरी पनि यी पनि गए। एवं तिरस्कृता सर्वै गतवान निर्जनम वनम, निर्जन वनमा कहीँ जहाँ मनुष्यहरूको निवास हुँदैन, जहाँ हिंसक जन्तुहरू मात्रै धेरै छन् त्यस्ता वनमा गएर दिन बिताउनु पर्यो तिमीहरूले, कन्दमूल फलादि खोजेर त्यस्तो प्रकारको दुःख पर्यो, बानीले गर्दा दुःख पर्यो, होइन। हत्या जीवन अनेक आस्था त्वम चकर्थ अपोषणम, तिमीले निरन्तर अनेक प्रकारका जीव जन्तुहरूलाई मार्ने, हत्या गर्ने, हिंसा गर्ने, त्यसरी गरेर आफ्नो पेट पोषण गरेर त्यति मात्रै जिन्दगी हो भन्ने सम्झेर त्यसरी बस्यो, होस केही थिएन तिमीहरूलाई। एवं वर्तयतस्तौ पत्नीसँग महीपते, पत्नीका साथमा यसरी वन भट्केर दुःख बिताएर तिमीहरू दुःखी भएर बिताइरहेका थियौ। एक दिनको कुरा हो यही अवस्थामा, यस्तै दुःख परेका बेलामा एकदा धनुरुद्ध मणिग्रामो वनम गता, धनुष हातमा लिएर मणिग्रामको गाउँमा यस प्रकारले त्यसरी घुम्नका लागि तिमी गइरहेका थियौ। त्यहाँ जाँदाखेरि बहुब्याल मृगाग्रमा, जहाँ धेरै प्रकारका ब्याल माने सर्पहरू, मृगहरूले भरिएको, चराचुरुङ्गीहरू, हरिण सबै चिजहरूले टन्न भरिएको त्यस्तो प्रकारको घन जङ्गल थियो। त्यहाँ विभिन्न प्रकारका मृगहरू मार्न जे जे भेटिन्छन् जन्तुहरूलाई मार्न धनुष हातमा लिएर तिमी हिँड्दै थियौ। एक दिन त्यसै प्रकारले जङ्गलतिर घुमिरहेका थियौ। त्यही घुमिरहेका बेलामा तस्मिन मनुजेरण्य निर्मनुजेरण्य, जुन अरण्यमा मनुष्य नाम गरेको चिजै थिएन, खालि जङ्गल मात्रै छ, घनघोर छ, त्यस्तो प्रकारको। त्यही मार्गमा एउटा मार्गमा महामुनि एकजना उग्रदेव नाम गरेका एकजना महामुनि कहाँ जाँदै गरेका रहेछन्। त्यही जङ्गलमा त्यस प्रकारले हिँड्दै हिँड्दै त्यस्ता प्रकारका ती मुनि जसको नाम उग्रदेव नामले ख्यात छ, दिमुढो बिउहोलो भगत दिङमुढ दिशा भ्रमित भयो भने कहाँ जाने हो, कहाँ जाने, जङ्गलमा बाटो हराएर कता जानुपर्ने थियो, निस्किनु पर्ने थियो। त्यस्ता महामुनि चाहिँ उग्रदेव नाम गरेका महामुनि, तिमी धनुषमा लिएर त्यही जङ्गलमा घुमिरहेका थियौ। त्यही बेला त्यही जङ्गलमा भुले भट्केर ती उग्रदेव मुनि पनि त्यही बाटो भुलेर त्यही बिहुल भइरहेका थिए, आत्तिरहेका थिए। हिँड्दा हिँड्दै आत्तिँदै बिचरा बाटो खोज्दा खोज्दै थाकेछन् र प्यास पनि लागेको छ, सम्पीडित हो, अत्यर्थ। मध्यम दिन गते हो, आकाशमा मध्य दिनमा सूर्य पुगेका थिए, ताप भइरहेको थियो, बाटो भुलेका थिए, आत्तिएका थिए मुनि। कहाँ आए म, कता आए, कहाँ भुले भनेर त्यो घोर जङ्गलमा बाटो नपाएर अनमनिरहेका थिए। त्यो हिँड्दा हिँड्दै रिस्टी लागेर प्यास बढी लागेर खाना पनि केही नपाएर ती बेहोस जस्ता भएर जमिनमा लडेछन्। उग्रदेव नाम गरेका मुनि जमिनमा लडिरहेका थिए। तत्रैव पतितो राजन मुमुर्षु अभवत्, त्यही जमिनमा लडेर छटपटाइरहेका थिए। मुमुर्षु भनेको प्राण छोड्न आँटिरहेका थिए ती मुनि, त्यस्तो प्रकारले हराएका भट्केका मुनि प्राण छोड्न आँटिरहेका थिए। त्यस्तो अवस्थामा पुगेका तिमीले देख्यौ। तम दृष्टा ते दया जाता दिग्भ्रष्टम दुखितम दिजम, कहिले कसैका प्रति दया नगर्ने, क्रूर, सबै जन्तुहरूलाई मार्ने तिमीले त्यो ऋषिलाई जब देख्यौ, तिनलाई देखेर तिम्रो मनमा अचानक दया जाग्यो। अरे त्यस्ता मुनिलाई देखेर तिम्रो मनमा दया जाग्यो, जो दिग्भ्रष्ट छन्, बिचरा बाटो भुलेका रहेछन् कोही भन्ने भयो तिमीलाई।
दुखी छन् बिचरा प्राण छुट्न आँटेको छ यिनको त भन्ने सम्झेर तिनलाई देखेर तिमीलाई दया लाग्यो। उत्थाप्य त मुनि ती मुनिलाई उठायो तिमीले र होइन, मारेर खाने काटेर खाने त्यस्तो क्रूर व्यक्ति भएर पनि तिमीले तिनलाई उठायो र दुईजना मानव गृहित स्वाश्रम गता आफ्नो जहाँ कुटिया बनाएको थियो यसो खोजखाज गरेर खाने एउटा झोपडी बनाएको थियो, त्यो झोपडीतिर तिमीलाई बोकेर ल्यायो तिमीले। झरेका बिचरा त्यसरी लडेका बेहोस भएर मर्न आँटेका प्राण छुट्न आँटेका ऋषिलाई उठाएर घरमा ल्यायो। दम्पति भ्याम कृता सेवा दुखित दुईजना दुईटै पति पत्नी मिलेर ती ब्राह्मणका चाहिँ यसो हात मालिस गरिदिने गोडा मालिस गरिदिने यसो गरिदिने उसो गरिदिने तिनलाई होसमा ल्याउने चेष्टा गरेर तिनको सेवा गर्यो। खुब आश्रममा राखेर ती मुनिको तिमीले सेवा गर्यो। सेवा गरेर उग्रदेव महायोगी मुहुर्तानन्तरम तदा एक मुहुर्त भने 48-50 मिनट लगभग 1 घण्टाको अन्तरालमा तिमीले खुब सेवा गर्यो मालिस गर्यो। जब तिनलाई होस आयो अभावै चेतना ऋषिलाई होस आयो। कहाँ जङ्गलमा हिँड्दा हिँड्दै भोक प्यासले व्याकुल भएर थाकेर छटपटाएर लडेका त्यस्ता क्रूर व्यक्तिका हातमा परेको होइन जो हत्यारा छ हिंसा गर्ने छ कसैको प्रति धर्मको भाव रहेन हो त्यस्तै खालको त्यसले पनि दया जागेर ल्याएर आश्रममा सेवा गरेर होसमा आयो मुनि। अब होसमा आए त उनले तत्रस्थोहम कुत्रस्थोहम कुतस्तात्र केन नीतो वनान्तरम, अरे म कहाँबाट आएँ होइन, कसले ल्यायो यहाँ, म एउटा वनमा कहाँ थिएँ, म त कताबाट यहाँ कसरी पुगेँ भनेर त्यस्तो प्रकारले उनी शोक गर्न लाग्यो। मणिग्रीव वदत विक्रम रमणी यमिदम सर, उसले के भन्यो त भन्दा मणिग्रीवले महाराज यो मणिगिरी यो नजिकैमा यो राम्रो रमणीय तलाउ छ, सुन्दर तलाउ छ, अत्रास्ते शीतलम बारी, यहाँ चिसो जल पनि छ, तपाईँलाई प्यास लागेको छ होला तपाईँ जल पिउनुहोस् होइन। पद्मिनी पुष्पवास्ता कमलहरू फुलेका छन्, बडा सुन्दर बास्ना युक्त हो यो तलाउ। त्यही भएर यहाँनिर हामीले कुटिया बनाएको छौँ, यहाँनिर यस्तो छ तपाईँ पानी पिउनुहोस्, तपाईँलाई अप्ठ्यारो भएको छ होसमा आउनुभयो ल ठिक छ पानी पिउनुहोस्। तत्र स्नाता त्यहाँ स्नान गर्नुहोस्, शीतल जल छ होइन, पौर्वानिकी क्रिया त्यहाँ उहाँले जानुभयो ऋषि र त्यहाँ गएर स्नान गर्नुभयो। शीतल जलमा स्नान गरेपछि पौर्वानिकी क्रिया उनले स्नान आदिहरू जो सन्ध्यावन्दन जो गर्नुपर्ने थियो तर्पण आदिहरू गरे। कुरो ब्रह्मन फलाहार अब उनले त्यति गराएर त्यसपछि अब अरू त केही छैन ल फलाहार गर्नुहोस् भनेर फलाहार उनले कन्दमूल फल के बनाएको थियो त्यो दिन अब त्यो चण्डालहरूले पनि होइन, तिनले पनि त्यो फलाहार गर्नुहोस् र पिब बारी सुशीतलम यो जल पिउनुहोस्, चिसो जल पनि पिउनुहोस्, फलाहार पनि गर्नुहोस् भनेर सुखेन पूर्व विश्राम, एकछिन विश्राम गर्नुहोस्, तपाईँ थाक्नु भएको छ यो खानुहोस् पिउनुहोस् अनि एकछिन आराम गर्नुहोस् होइन। मैया संरक्षित हुन तपाईँ बेहोस भएर पल्टिनु भएको थियो, मैले तपाईँलाई सुरक्षित गरेर यहाँ ल्याएको हुँ, ल उत्तिष्ठ उठ्नुहोस्, तँ पनि श्रेष्ठ प्रसादन कर्तमारसी हामीसँग खुसी हुनुहोस्, उठ्नुहोस्, ल अब उठेर पानी पिउनुहोस् यो फलाहार गर्नुहोस् भनेर तिमीले तिमीलाई चाहिँ खुवाउने पिउने एकछिन आराम गर्नुहोस् अनि कहाँ जानुपर्ने हो अनि जानु होला बिस्तारै राम्रोसँग भनेर यसरी स्वागत गर्यौ तिमीले ती मुनिको। अलब्ध संज्ञा तथा विप्र उग्रदेव गतश्रम, उग्रदेव ऋषिको चाहिँ त्यो श्रम थकावट जो थियो अलि हट्यो, होस पनि आयो, चेतना आएर मणिग्रीव वचन श्रुत तमुत्तस्त सातो र प्यासले आतुर भएका होइन मणिग्रीवका वचनलाई सुनेर पानी छ तलाउ छ नुहाउनुहोस् खानुहोस् पिउनुहोस् आराम गर्नुहोस् अनि जानुहोस् यस्ता राम्रा वचनहरू मणि त्यो दुष्टका मुखबाट पनि त्यस्तै सुन्नुभयो। मणिग्राममा भुजालम्बी जग्गामा सरसी तथा एक्लै त हिँड्न सक्ने तागत थिएन, मणिग्रामले आफ्नै काँधमा उनका हात राखेर यसरी डोर्याइकन राम्रोसँग यसरी हात समाधिकन तलाउसम्म पुर्याइदिए उनलाई, तर तलाउसम्म लगिदिए होइन। उपविश्या चित्रबाहो गर्नु थियो तत्तटे बट शोभित एउटा बडको वृक्ष पनि थियो त्यहाँनिर सुन्दर, अनि त्यही बडको वृक्षमा उनलाई यसरी विश्राम गरायो, डोर्याइकन लगिदिए तलाउसम्म लगिदिए, उनी हिँड्न सक्ने थिएनन्। विश्रम्य दक्षिण विप्रो बट वृक्षमा एकछिन विश्राम गरेर थकाइ मारेपछि बट छाया अधिष्ठित बटको छायामा शीतलता पनि मिल्यो उनलाई राम्रो भयो। त्यसपछि स्नान गरे उनले, स्नात्वा नित्य विधि स्नान गरे कृत्वा वासुदेव पूजन, भगवान्का भक्त रहेछन् वैष्णव रहेछन् ऋषि उनले चाहिँ भगवान्मा स्नान गरेपछि भगवान्को पूजा गरे उनले, आराधना गरे, देवताको तर्पण गरे, पितृ तर्पण गरे, ऋषि तर्पण गरे, पपौनीरम सुशीतलम जल पनि पिए चिसो होइन। उग्रदेव तथा शीघ्रम बटमूल उपासना उग्रदेव ऋषि चाहिँ त्यो बटमूलमा यस प्रकार फेरि अलिकति विश्राम गरे त्यति गरेर मणिग्रीव सपत्नीको ननाम मुनि सप्तम। अब मणिग्रीवले आफ्नो पत्नी सहित के गर्यो त भन्दाखेरि ती मुनिलाई चाहिँ प्रणाम गर्यो नमन गर्यो, विनय अवदत विनयपूर्वक हात जोडेर बोल्यो पनि त्यसको त्यो क्रूरता हराइसक्यो अनि त्यो क्रूरता हराएर विनम्रतापूर्वक बोलेर आतिथ्यम कर्तुम भन यिनको त आतिथ्य सत्कार गर्नु पर्यो भनेर यस प्रकारले उसलाई मनमा आएर भने कि उसले कि अस्मत् सन्तारणा यद्य मदाश्रम उपागता, सायद हजुर चाहिँ हामीहरू जस्ता अपराधीहरूको उत्तारण गर्नकै निमित्त यहाँ आउनुभएको हो कि जस्तो लाग्दैछ। मन बदलिन्छ, महापुरुषहरूको संसर्गद्वारा मन बदलिन्छ। साधु सन्त महापुरुषहरूको साथमा 7 पाइलासम्म सँगै हिँड्ने पनि यदि कसैले सौभाग्य पाएको छ भने जन्म जन्मान्तरका पापहरू जो उसलाई शुभ कर्ममा मन लाग्ने मन बुद्धि दूषित बनेको छ त्यो दूषित बुद्धिलाई तुरन्तै बदल्छ। त्यसरी गङ्गादी तीर्थहरूमा सेवन गर्दाखेरि कैयौँ वर्ष पछाडि व्यक्तिको मन शुद्धि हुन्छ, बुद्धि शुद्ध होला, तर दर्शनादेव साधव साधु सन्तहरूको त दर्शन मात्रले 7 पाइलासम्मको पनि उनको सङ्गत गर्ने सौभाग्य मिलेको छ भने
त्यतिले मात्र पनि उनको जन्म जन्मान्तरका क्लेश र पापहरू नष्ट हुन्छन् भनेर यसरी भनेको हुँदैन। त्यसका भित्रका साधुको त्यो पक्रेर ल्यायो, बोकेर ल्यायो, घरमा ल्यायो अनि राख्यो, सम्झायो, सेवा गर्यो, अनि त्यसपछि तलाउमा लगिदियो, उहाँ नुहाउनु धुन लगायो, त्यति सेवा गर्यो। अब उसको मन भित्रभित्रै पवित्र भइहाल्यो, साधुको सङ्गतले गर्दाखेरि त्यति पवित्र भइहाल्यो। र अब यिनको अतिथि सत्कार गर्नु, सेवा गर्नु पर्यो भन्ने मनमा आएर सेवा गर्नका लागि भन्दा इत्युक्तातम भनेर उसले के भन्न लागेको भन्दा ब्रह्मन्तो दर्शनादेव पापमै विलयम गता। आज के भयो म त सधैँ क्रूर थिएँ, सबैलाई मार्थे, दया भन्ने चिज ममा सधैँ थिएन। हजुरको दर्शन र हजुरको सेवाद्वारा मेरो त कस्तो भइरहेको छ नि, सम्पूर्ण पाप विलय भइसके जस्तो लाग्दैछ, म पापै छैन जस्तो, केही पनि गरिने जस्तो लागिरहेको छ, अत्यन्त भइरहेको छ, आनन्द आइरहेको छ। इत्युक्तातम प्रियमा हो मणिगिरीको मुदान्वित हर्षपूर्वक नमन गरेर उहाँले आतिथ्य सत्कारका लागि निमन्त्रण जस्तो गर्यो। ऐ सुन्दरी पक्वानी स्वादुनी यानी यानी छ, ए मेरी प्यारी सुन्दरी, के आज हाम्रो सौभाग्यले यहाँ महामुनि आउनुभएको छ, यिनलाई केही न केही खुवाएर पठाउनुपर्छ, हेर के बनाएको थिएस्, ल्या के बनाएको थिएस् भनेर श्रीमतीलाई पकाएका राम्रा राम्रा स्वादिला मिठा मिठा के पकाएको थिएस् आज ल्या खुवाउनु पऱ्यो यिनलाई भनेर यस प्रकारले बोलाउन लाग्यो त्यसले श्रीमतीलाई। तानी चुत फलानी तम शीघ्रमा आयो माचिरम, ढिलो नगर, अहिले त यो आमको बेला सिजन चलेको छ, त्यसमा आम पनि पाकेको अलिकति चिपेर ल्याएको थिएन, त्यो आम पनि ल्या, आम पनि खुवाउनुलाई, अरू पनि के पकाएको थिएस्, राम्रा राम्रा चिजहरू ल्याएर पकाएको चिजहरू यिनलाई खुवाउनु पऱ्यो, मुनिलाई भोकाएका छन्, बिचरा थाकेका छन्, ल्याउनु पऱ्यो भनेर यसरी बोलायो पत्नीलाई। अन्यत अरू पनि कन्दानी कन्दमूलहरू तरुलहरू इत्यादिहरू के पकाएको छ त्यो सबै ल्याएर तानाम सुभान नै राम्रो, ए सुन्दर मुखारबिन्द भयो कि मेरी श्रीमती, ल्या ती सबै चिज भनेर बोलायो श्रीमतीलाई। अब भित्रबाट निजनाथ बच्चा श्रोता फलान्यादाय सुन्दरी, आफ्ना श्रीमानको वचन सुनेर होइन, वचन सुनेर तुरन्तै फल फुल इत्यादिहरू जे बनाएको थियो भित्र बनाएको थियो चट्टसँगले बनाएर लिएर आयो, त्यो पत्तर सत्तर इत्यादिमा के ल्यायो अब त्यसरी बनाएर ल्यायो। कन्दादिकम त विप्राग्रेस थापयामास हर्षता, खुसी भएर कन्दमूल फल इत्यादिहरू, आमका फलहरू इत्यादिहरू, यी सबै चिजहरू जे थियो घरमा बनाएको, जङ्गल त थियो, बास पनि केही थिएन, घर थिएन, द्वार थिएन, भाँडा बर्तन थिएन, केही थिएन, एउटा कुटिया बनाएर फलफुल खोज्दै मार्दै खाँदै गरेका त थिए उनीहरू, के थियो र त्यही बनाएको चिजहरू जे थियो त्यो ल्याएर खुसीपूर्वक आज दिन पायौँ भन्ने जस्तो मानेर ऋषिका सामनेमा त्यो राखेर लग्यो भनेर। मणिगिरीमा पुनः उवाच मुनि सत्तम, त्यो मणिगिरी शूद्रले भन्यो कि मुनिवर ल यो चिज यस्तै छ, अब हाम्रो त व्यवस्था, ल यही स्वीकार गर्नुहोस्, फलानी अङ्गीकुरुसो, यी फलहरू स्वीकार गर्नुहोस्, यो कन्दमूलहरू यो सबै खाइदिएर कृतार्थी कुरु दम्पति, हामी दुईटै पति पत्नीलाई कृतार्थ गरिदिनुहोस्, हाम्रो जीवन सफल बनाइदिनुहोस्, ल खाइदिनुहोस्, यो हजुरले यो लिइदिनुहोस्, हामीले दिएको चिज शुभ खुसी भएर लिइदिनुहोस्। उग्रदेव ब्राह्मण हुने, अरे भाइ कुरा त ठिकै हो, त्वाम हुन जानामी, तँलाई मैले चिनेको छैन भने उनले, तँलाई मैले चिनेको छैन, कस्तम तिमी को हो होइन, कथा यसो भन पहिला, तिम्रो जात थर गोत्र इत्यादि सबै चिजहरू के हो, परिचय मैले खानु योग्य हो कि होइन, अब त्यो सबै भन, त्यसै खानु हुँदैन, मैले जानेको छैन तिमीलाई। अज्ञातस्य नभवतव्यो, नचिनेका मान्छेले दिएको खानु हुँदैन भन्ने मेरो सिद्धान्त छ। नचिनेको जसलाई जबसम्म उसको कुल खानदान गोत्र इत्यादिहरू नाम इत्यादि सबै बुझिँदैन, उसको सबै परिचय हुँदैन, तबसम्म त्यसको दिएको खानु हुँदैन। ब्राह्मणले विचारता, किनकि म ब्राह्मण हुँ भने उनले, म ब्राह्मण हुँ, त्यसो भने ब्राह्मणले यस्तो गर्नुपर्दछ, नजानेकन नबुझिकन जसले दियो त्यसले दिएको खानु हुँदैन, खानु योग्य व्यक्तिका हातको मात्रै खानुपर्छ, उसले दिएको मात्रै खाइन्छ। त्यसो हुनाले को हो तिमी, तिम्रो परिचय त देऊ पहिला भन्दाखेरि उसले परिचय इमान्दारीपूर्वक परिचय पनि दियो, कुनै लुकाएन, उसले छिपाएन। उसले भन्यो कि शूद्रोहम द्विज शार्दूल मणिग्रीवा विधान, त मणिग्रीव नामले प्रसिद्ध भएको म शूद्र हुँ हजुर भन्यो, म त शूद्र हुँ, हुन त के गर्नु र के भन्नुहुन्छ, म त बडा दुर्भागी, बडा अपराधी, स्वजनै जाति वर्ग यस्ता आफ्ना बन्धु बान्धवहरूले, आफ्ना जातिहरूले, आफ्ना सबै स्वजनहरूले त्यागिएको, परित्यक्त स्वबान्धवै आफ्ना बन्धु बान्धवहरूले त्यागिएको, अपराधका कारणले त्यागिएको, राजाले सर्वस्व हरण गरेर मलाई यसरी अपराधी भनेर देश निकाला गरिएको, यस्तो प्रकारको इत्थम शूद्र, यस्तो प्रकारको अभागी हुँ र पनि आज हजुरले हजुरको यो सेवा गर्ने मौका मिलेको छ, यही छ यो चिज र लिनुहोस् हजुरले भनेर भन्दाखेरि इत्थम शूद्र बच्चा श्रुता फलाहार मचिकर, उहाँले चाहिँ जाऊ ठिकै छ त भनेर फलाहार गर्नु हो। शूद्रका घरमा पनि फलाहार गर्नुभयो, किन गरेको यो फलाहार जान्नुहुन्छ, ब्राह्मण हो म, नचिनेका मान्छेको खान्न, जस्तो सुकै खान्न मैले भनेर भन्ने ब्राह्मणले पनि आज शूद्रले बनाएको चिज प्रेमपूर्वक दिएको हुनाले खान्छु भन्नुभयो र खानुभयो होइन, फलाहार खानुभयो, पानी पिउनुभयो। किन यो गरियो त भन्दा कुनै व्यक्तिले पनि यदि आफ्नो आन्तरिक भावनाहरूलाई परित्याग गरेर, पापमय कलुषमय दुष्ट भावनाहरूलाई परित्याग गरेर म त यस्तो हुँ दुष्ट भनेर प्रायश्चित गरिरहेको छ, म अपराधी हुँ भनेर अपराध आफ्नो स्वीकार गरिरहेको छ, त्यसरी त्यस प्रकारले आफ्नो म गलत छु, मेरो कल्याण हुनुपर्दछ भनेर यस प्रकारले गर्दैछ भने त्यो प्रायश्चितद्वारा ऊ पाप रहित भइसकेको हुन्छ। त्यसो भए त्यस्तो शुद्ध पवित्र व्यक्ति जबसम्म व्यक्ति आफू म जोरको हुँ भनेर जस्ताको तस्तै मैले किन नपाउने भनेर ब्राह्मणका चुलामा जबरजस्ती जानु खोज्छ भने त्यस्तालाई चाहिँ डन्डा लगाउनुपर्छ।
आफ्नो कमजोरीलाई उसले महसुस गरेर म कमजोर छु, वास्तवमा म गलत थिएँ, मैले पाप गरेको थिएँ, यस्तो मैले गर्नु हुँदैन थियो, म त हीन हुँ, दिन हुँ, पतित हुँ, मेरो कल्याण कसरी होला भन्ने त्यस्तो प्रकारको प्रायश्चितको भावनाले यदि कोही गर्दैछ भनेदेखि त्यो पवित्र भइसकेको हुन्छ। त्यस्ता पवित्र व्यक्तिको हातको छोएको खान मिल्छ भनेर हो त्यो भावनाले खाएको। उसको घरमा खाइदियो, उसको घरमा खाएन भन्ने हुँदैन। ऊ कति सरल भयो, ऊ कति प्रायश्चित गरिरहेको छ, ऊ कति पापको पछुतो गरिरहेको छ, उसले कति आफूलाई पवित्रता भावना बनाइरहेको छ, हो त्यस अनुसारले हुन्छ। त उहाँले खानुभयो त्यसो भए। ततो विप्रम मुखा सुखासीन मणिग्रीवो बदत बता। जब यसरी खाइपिकन ऋषिलाई पनि अलिकति छिक्क भयो, उहाँ आराम गर्नुभयो एकछिन। त्यस पछाडि अब मणिग्रीवले फेरि भन्यो लालयस्तत् पादम पदाम भोजा स्वक्रीडोस्तम मुहुर्मुहु। अब यसपछि महात्मा बस्नु भएको थियो आसनमा खाएर पिएर। अनि दुईटै पति पत्नीले एउटा गोडा समातिनु पत्नीले, एउटा गोडा समात्यो त्यो पतिले बिचरा। दुईटैले आफ्नो यहाँ काखमा राखेर ऋषिका गोडा पनि खुब मजासँग सेवा गरिदिए, मालिस गरिदिए, मजासँग गोडा दबाइकन हाँसिकन यस प्रकारले खुसी भएर आनन्दको महसुस गर्दै गर्दै फेरि भन्न लाग्यो। के भन्न लाग्यो भने को गन्तव्य मुनि छैन, के भन्न लाग्यो त भन्दाखेरि को गन्तव्य मुनि श्रेष्ठ कुतस्त्वं चेह कारणले। मुनि भएर हजुर कहाँ सवारी हुँदै थियो, कहाँ जाँदै हुनुहुन्थ्यो, कहाँबाट यहाँ यसरी जङ्गलमा अचानक यस्तो कहाँ त कोही आउँदैन, यस्तो जङ्गलमा हजुर कसरी पुग्नुभयो, कसरी भट्केर यहाँ आउनुभयो, कहाँ जाँदै हुनुहुन्छ। निर्जले दुष्टैर हिंस्र जन्तु समाकुले। यो त निर्जन कोही मान्छे नभएको, निर्जले जलै पाइँदैन। यहाँनिर मात्र मैले हजुरलाई जल देखाइदिएर हजुरले भेटाउनु भयो, नभए जलै भेट्दैन। यहाँ निर्जन यस्तो दुष्ट हिंसक जन्तुहरूले मात्रै भरिएको यो वनमा हजुर कसरी भट्केर आइपुग्नु भयो भनेर प्रेमले यसरी सोध्न लाग्यो। चरणको सेवा गरिरहेको छ, दुईटै पति पत्नीले काखमा ऋषिको चरणको राखेको छ, यसरी सेवा गरिरहेको छ भन्दैछ। उहाँले भन्नुभयो ब्राह्मणो हम महाभागा प्रियागम गन्तुम उत्सहे। म ब्राह्मण हुँ, प्रयागको यात्रा गर्दै थिएँ। म प्रयागमा अब माघ स्नान गर्नका निमित्त प्रयागतिर जाँदै थिएँ। अचानक के भयो, बाटो भुलेर यसरी जङ्गलतिर लागेको छु, यहाँ भट्किया बाटै पाएन मैले। यसो भयो। पहिले मान्छेहरू तीर्थयात्रा गर्दथे, बाटामा कोही कोही त्यस्तो प्रकारले होइन, पैदल यात्रा गर्दै 6 महिनासम्म, 1 वर्ष 2 वर्षसम्म यो तीर्थ गएका कोही उतै हराउँथे होइन। कोही तीर्थ जान लाग्यो भने मान्छेहरू पनि थियो पहिला, किनकि अब फर्केर आउने होइन, कहाँ जाने हो, पैदल यात्रा छ, कस्तो विषम परिस्थितिमा कहाँ पुग्छ, बाढी पहिरो त्यस्तै अनेक प्रकारको जङ्गली जन्तुहरू, भोकै प्यासै, अब काहीँ जङ्गल अनकन्टार हुन्छ, कोही फर्केरै आउँदैन थिए। गङ्गोत्तरी यमुनोत्तरीको यात्रा गर्न लाग्यो भने 2-3 महिना 4 महिना 5 महिना लगाउँथे, 6 महिना लगाउँथे। उता तीर्थ जान लाग्यो भने मान्छेहरू अब सधैँका लागि बिदा गरिदिन्थ्यो, उनीहरूले सधैँ माया मारेर पठाउँथे तीर्थ पठाउँ, त्यस्तो हुन्थ्यो। हो त्यस प्रकारले भएको हुनाले म ब्राह्मण हुँ, प्रयाग जाँदै थिएँ, माघको माने कल्पवास बस्नका निमित्त, कुम्भ मेला स्नान गर्नका निमित्त जाँदै थिएँ। अब कुम्भमा त्यही बाटोमा कहाँबाट बिर्सेर यसरी म त पैदल यात्रामा यसरी हराएछु। अधुना ज्ञात मार्गमा सम्प्राप्त दारुण्य भने आज तिमीले यो अज्ञात मार्गमा दारुण वनमा यसरी भट्किरहेको मलाई श्रान्त थाकेको बेलामा, मृषाक्रान्त भोक प्यासले युक्त भएको बेलामा, मुमुर्षु अभम क्षणाद मर्न तयार भइरहेको अवस्थामा जीवन मे त्वया दत्तम, तिमीले मलाई जीवन दियो, बचायो मलाई होइन तिमीले। त्यसमा ब्रुही किम ते ददामि हुँ, तिमीलाई के दिउँ लो भन त, तिमीलाई के आपत छ, के भनौँ, तिमीलाई के आशीर्वाद दिउँ, के इष्ट छ तिम्रो लागि भनेर खुसी भएर उसले आशीर्वादको लागि भने अरण्यम केन दुखेन दम्पतिभ्याम समासिता। तपाईँ दुईटै पति पनि धेरै दुखी भएर यस्ता प्रकारले जङ्गलमा यस्तो जङ्गलको बास गरेर यसरी किन बिताइरहेका छौ, के कारण हो, के दुःख छ तिमीहरूलाई, लौ भन। तर दुःख भने श्यामी मणिग्रीव बदस्वमे। ए मणिग्रीव तिम्रो दुःखको कारण भन, म त्यसलाई चाहिँ दूर गर्न सक्छु भनेर उनले भने चाहिँ अगस्त्य मुनि भन्छ इत्युग्रदेव वचनम ललितम निशम्य पत्न्या समक्ष मनुनीय मुनीश्वरम तम दारिद्र्य सागर तितीर्षुरसौ स्वकीयम वृत्तान्तमाह निज कर्म विपाक उग्रम। उग्रदेवले माने त्यो मणिग्रीवले उग्रदेव ब्राह्मणको ऋषिको वचनलाई सुनेर पत्नीका समक्षमा अनुनय भने अत्यन्त अनुनय अभिनय विनम्रताका साथमा मुनीश्वरलाई चाहिँ यस प्रकारले प्रणाम गर्दै भन्यो कि दारिद्र्य सागर अति तितीर्षुरसौ। पत्नीले भने हजुर यो श्रीमान कस्ता हुनुहुन्छ भन्दाखेरि दरिद्रको सागरमा डुबेका छन् यिनी, अत्यन्त दरिद्रता छ, केही खान पिउन नपाइने, न बन्धु न बान्धव न कोही, सबैले हेला गरिएको, त्यागिएको, धर्म कर्म पनि नभएको, भावना पनि नभएको। दरिद्रता भन्नाले केवल धनको मात्रै दरिद्रता होइन, यिनमा बुद्धिको दरिद्रता, ज्ञानको दरिद्रता, दयाको दरिद्रता, हरेक चिजको दरिद्रता, यिनी केही छुँदै छैन यिनीसँग। सबै चिजको दरिद्रको पुरै समुद्रमै डुबेका छन् यिनीहरू। जस्तै समुद्रमा माछा हुन्छन्, भ्यागता हुन्छन्, अजिङ्गर हुन्छन्, अनेक प्रकारका होइन, धेरै प्रकारका त्यो मगरमच्छहरू हुन्छन्, सबै चिजहरू समुद्रभित्र सबै चिज हुन्छ। त्यस्तै प्रकारले यो दरिद्रका समुद्रमा डुबेका यिनीसँग के छ र, केही पनि छैन यिनीसँग त भन्यो भने यस्ता सागरमा डुबेका छन् हजुर। यसबाट तर्न चाहन्छन् यिनी, अरू केही पनि छैन यिनलाई, त्यसबाट तरेर यिनी चाहिँ आनन्द प्राप्त गर्न चाहन्छन्। स्वकीय वृत्तान्तमा यिनको हालत चाहिँ यस्तो प्रकारको छ, म सुनाउँछु। यो तरिका हो, यिनको बानी यस्तो, यिनको आनी यस्तो, यिनको कर्म यस्तो, यो कारणले गर्दाखेरि यस्ता यिनले कष्ट पाए र यसरी यहाँ आएर यो दुःख पाउनु परेको छ र यही दुःखको यो मूल कारण यो हो। यो दरिद्रताबाट कसरी मुक्त भइन्छ, ल अब निज कर्म पाक उग्रम, आफ्ना उग्र कर्मको परिपाक हो।
आफूले गरेका उग्र कर्मले पाकेर फलेर त्यही खानु परेको छ। त्यही कारण हो। अब यो उग्र कर्मको शान्ति कसरी हुन सक्दछ, बरु के उपाय छ भने त्यो चाहिँ बताउनुहोस् र हाम्रो वृत्तान्त यो हो भनेर विस्तारपूर्वक उनले वृत्तान्त सुनाउँदैछन् र महामुनिले चाहिँ उनलाई अब आशीर्वाद कसरी प्रदान गरेर कसरी चाहिँ उनलाई उपाय बताउँछन् त्यो अगाडिको प्रसङ्ग भोलि श्रवण गरौँ। श्री कृष्णचन्द्र भगवानको जय हो। श्री पुराण पुरुषोत्तम भगवानको जय हो। राधे राधे गोविंद गोविंद राधे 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 गोविंद राधे गोपाल राधे गोविंद राधे गोपाल राधे गोविंद राधे गोपाल राधे गोविंद राधे गोपाल राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे श्री राधा गोविंद भगवान जय हो। गीतामा भगवान अर्जुनलाई कर्मयोगको विषयमा बताइसक्नु भएको छ। कर्मयोगको विषयमा बताउँदाखेरि अर्जुनलाई त्यो कुराको अलिकति भरोसा अलिकति कम भएपछि भगवानले भन्नुभयो, अरे अर्जुन यो कर्मयोग जो छ यो हराइसकेको थियो, यो पद्धति हराइसकेको थियो। मैले पहिला यही योग सूर्यदेवलाई बताएको थिएँ। सूर्यले मनु महाराजलाई बताउनु भयो, मनुले इच्छाको नाम गरेका राजर्षिलाई बताउनु भयो। इच्छाको नाम गरेका राजर्षिको वंशमा भगवान श्री राम पर्यन्त सूर्यवंशमा जति पनि राजाहरू ऋषिको रूपमा अवतरित भए, ऋषि जस्ता भए, ती सबै ऋषिहरूमा क्रमशः हस्तान्तरण प्रक्रियाद्वारा यो ज्ञान चल्दै थियो। तिमीसम्म यहाँसम्म अहिले आइपुग्दाखेरि त्यसले अर्कै रूप लियो, अर्कै मोड लियो र अहिले धर्मको जो माने कर्मयोगको जो यथार्थ स्वरूप थियो त्यो चाहिँ अहिले नष्ट भएको छ। त्यही योग तिमी मेरो भक्त पनि सखा पनि र प्रिय पनि भएको हुनाले म तिमीलाई बताएर तिम्रो माध्यमद्वारा जगतलाई फेरि यो कर्मयोगको पद्धतिलाई स्थापित गर्न चाहन्छु, त्यसकारण यो तिमीलाई बताउँदैछु भनेर हिजो भन्नुभएको थियो। त अर्जुन चाहिँ त्यो कुरालाई नपत्याएर, होइन प्रभु यो कसरी भन्नुभयो हजुरले, तपाईँको जन्म अपरम भवतो जन्म परम जन्म विवस्वतः, सूर्यको जन्म कहिले भयो कहिले पत्तै छैन। तपाईँको जन्म अहिले हामीसँग मैसँग भएको 1 वर्ष जेठो त हुनुहुन्छ जन्ममा भन्दा, अनि तपाईँले नै यो सूर्यलाई पहिले बताउनु भयो, त्यहाँबाट यो योग यसरी आयो भनेर म कसरी पत्याउने भन्दाखेरि भगवानले भन्नुभएको थियो कि बहुनिमे व्यतीतानि जन्मानि तव चाहन्। ए अर्जुन, तिम्रा र मेरा धेरै जन्म बितिसकेका छन्, तिम्रा पनि धेरै जन्म बितेका छन्, मेरा पनि धेरै जन्म बितेका छन्। तर फरक यति हो कि तानहम व्यर्थ सर्वाणि, ती सबै जन्मलाई म जान्दछु आफ्नो बारेमा, तिम्रो बारेमा पनि। तर तिमी चाहिँ आफ्नो बारेमा पनि जान्दैनौ कि कति जन्म बिते तिम्रा, के भोग्यौ के गर्यौ भन्ने कुरा तिमीलाई चाहिँ थाहा छैन। सुन म कस्तो हुँ त भन्दाखेरि भगवानले भन्नुभयो, अजोपि सन्न अव्ययात्मा भूतानाम ईश्वरोपि सन्न प्रकृतिम स्वामधिष्ठाय सम्भवाम्यात्माया। तैँले जन्मिने प्रकृति अलगै छ, मेरो जन्मिने प्रकृति अलगै छ। यो दोष तेरो होइन, प्रकृतिको दोष हो। तैँले चाहिँ यस्ता प्रकारको यो त्रिगुणात्मिका प्रकृतिलाई तिमीले स्वीकारेका छौ। त्रिगुणात्मिका प्रकृतिको बसमा तिमी बसेको हुनाले जो त्रिगुणात्मिका प्रकृतिले के गर्छ त भन्दाखेरि अज्ञान अन्यथा ज्ञान र विपरीत ज्ञान गर्दछ। ज्ञानलाई नित्य सङ्कोच गरिदिन्छ, विकास गरिदिन्छ, त्यस्तो प्रकारको छ यो प्रकृति। तर मैले जन्मिँदाखेरि म अझ हुँ, अजन्म हुँ र पनि होइन, अव्ययात्मा हुँ र पनि सबै प्राणीहरूको माने नित्य मुक्त सबैको देखि लिएर माने क्षर अक्षर दुवैको पनि म एउटा नियन्ता हुँ र पनि म चाहिँ सबै प्राणीहरूको यसरी भएर पनि आफ्नो प्रकृतिलाई लिएर प्रकृतिमा स्वामधिष्ठाय, आफ्नै प्रकृति उहाँको नित्य असङ्गठित ज्ञानले युक्त भएको त्यस्तो प्रकारको ज्ञानमय प्रकृति जो मेरो वैकुण्ठमा छ, उही प्रकृतिलाई लिएर म आउँछु। आउँदाखेरि पनि र मेरो यहाँ केही पनि बिगार्न सक्दैन कसैले पनि। त्यसो भने मेरो ज्ञानलाई कहिले पनि सङ्कोच विकास गर्न सक्ने यो त्रिगुणात्मिका जो प्रकृति छ, यो लौकिक प्रकृति जस्तो मेरो प्रकृति होइन। मेरो शरीरै दिव्य हो, दिव्य प्रकृतिद्वारा नै दिव्यको हुनाले प्रकृतिमा स्वामधिष्ठाय सम्भवामी आत्माया। म जन्मिँदाखेरि पनि कसै पितामातालाई कारण बनाएर आफ्नो कर्मका कारणले गर्दाखेरि कस्तो बन्नुपर्ने हो, जस्तो मैले कर्म गरेको छु, कसलाई पिता बनाउने कर्म गरेको छु, कसलाई माता बनाउने कर्म गरेको छु, ती मेरा कर्मद्वारा मेरा पिता माता बन्दछन्। त्यस्तै किसिमका बन्धु बान्धव बन्दछन्, त्यस्तै किसिमका साथी बन्दछन्, त्यस्तै किसिमको शुभ अशुभ मिल्दछ, त्यस्तै किसिमको सुख दुःखादिहरू मिल्दछ। मेरो कर्माधीन भएर मैले जन्म लिनुपर्ने हुन्छ तिनीहरूले, होइन। यो संसारका प्राणीहरू कर्माधीन भएर यसरी जन्म लिन्छ। तर म कर्माधीन होइन,
प्रकृतिमा स्वम अधिष्ठाय सम्भवामी आत्ममाया, आफ्नै आश्चर्य माया शक्तिद्वारा म आफूलाई नै आफै सृजना गर्दछु र आफूलाई आफ्नो प्रकृति लिएर आएर कुनै प्रकारले पनि नित्य असङ्कुचित ज्ञानले युक्त भएर यस प्रकारले कहिले सङ्कोच विकास ज्ञानको नहुने गरी तटस्थ भएर यसरी रहने भएको हुनाले सारा दुनियाँमा कसका कति कति जन्म के भएका छन् र कुन कुन कर्म कसरी गरेका छन् भन्ने कुराको विषयमा मलाई पुरै ज्ञान हुन्छ, तर तेरो ज्ञान बिचरा हराइहाल्छ, हराउँदै गर्छ। सङ्गत पाएर पनि ज्ञान अलिकति पलाउँदै गर्छ, फेरि सङ्गत पाएन र कुसङ्ग गरिस् भने फेरि हराउँदै गर्छ। त त्यस्तो समूहमा छस्, म अलगै समूहमा छु। त्यसो हुनाले म जान्दछु, तर तैँले कति जन्म भएर कति बित्यो भन्ने कुरा तँलाई चाहिँ थाहा छैन। अब किनकि भगवान्ले भन्दा हुन्छ कि यदा यदा हि धर्म, कहिले कहिले जन्म लिन्छु त मैले, तिमीले कसैले पनि हामीले जन्म कहिले कहिले लिन्छु त मैले, कति जन्म कसरी लिए त भन्दा भगवान् भन्नुहुन्छ यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। तिमीहरूले कर्मद्वारा जन्मिनु पर्ने भएको हुनाले म त आज होइन भोलि जन्मिन्छु भन्न पाउँदैनौ। म त मान्छे पशु बन्न चाहन्न, म त मान्छे भएर रहन्छु अथवा देवता हुन्छु भन्न पाउँदैनौ। पशु हुने खालको कर्म गरेको छ भने पशु बन्नुपर्छ। तिमीहरूले कर्मले तिमीलाई त्यो पशु बनाएरै छोड्छ, किरो बनाएरै छोड्छ, कमिलो बनाएरै छोड्छ, नीच योनिमा राखेरै छोड्छ, नरक पुर्याएरै छोड्छ, स्वर्ग पुर्याएरै छोड्छ, यो अनित्य लोकहरूमा घुमाएरै छोड्छ। कर्मले त्यस्तो गर्छ तिमीहरूलाई। तर म के गर्छु त भन्दाखेरि म जब जब धर्म छोडेर व्यक्तिहरू धर्म छाडा हुन्छन्, यदा यदा हि निश्चित रूपमा धर्मस्य ग्लानिर्भवति, धर्ममा हानि हुँदै जान्छ, धार्मिक भावनाहरू हराउँदै जान्छन्, धार्मिक परम्पराहरू हराउँदै जान्छन्। हो त्यति बेला चाहिँ भारत हे भरत वंशमा जन्मेका अर्जुन, अभ्युत्थानम् अधर्मस्य भने धर्म अधर्मलाई नष्ट गरेर धर्मको उत्थान गर्नका निमित्त, धर्मलाई उठाउनका निमित्त, धर्मलाई जब अधर्मले दबाउँदै जान्छ, अधर्मीहरू बढ्दै जान्छन्, त्यति बेला अब कोही पनि धर्मलाई उठाउन सक्दैनन्। अब जस्तो अहिले हाम्रो नेपालको स्थिति हेर्ने हो भने कोही एउटा असल कुशल एउटा भगवत तेजले युक्त भएको महापुरुषको उदय नहुँदैसम्म यो भेडो भइसकेको समाज अब कुनै हालतमा सुध्रिनेवाला छैन, कुनै प्रकारले पनि यो ठिक ठाउँमा अनुशासन युक्त यस्ता प्रकारले बन्नेवाला छैन। जसरी हो त्यो यसरी धर्म जब नष्ट पुरै हुँदै जान्छ त्यस बेला चाहिँ त्यो भगवत तेजले युक्त भएको एउटा कुनै कसैका भित्र भगवान्ले आफ्नो दिव्य तेजलाई स्थापना गरेर यो धर्मको उत्थापन गर्नुहुन्छ। त्यसरी त्यसलाई अवतार भनिन्छ। भगवान् त्यसमा उत्रिनुहुन्छ, त्यसमा आउनुहुन्छ। त अभ्युत्थान अधर्मस्य तदात्मानं सृजाम्यहम्, त्यतिखेर म आफूलाई सृष्टि गर्दछु, आफ्नो सृष्टि आफै गर्दछु, दुनियाँको पनि सृष्टि गर्दछु र धर्मको रक्षा गर्नका निमित्त, अधर्म विनाशका निमित्त म फेरि पनि यस प्रकारले अब आफूलाई सृजना गर्दछु। आफ्ना हातमा आफूलाई यसरी राखेको छु मैले। तिमीहरू चाहिँ प्रकृतिका अधीनमा छौ, कर्मका अधीनमा छौ र पराधीन भएको हुनाले तिमीहरूलाई अर्काले जसरी घोक्र्याउँछ त्यसरी घोक्रिनुपर्छ। मलाई घोक्र्याउने कोही पनि छैन। त्यसैले भगवान् कस्तो हुनुहुन्छ? ईश्वर हुनुहुन्छ, सर्वशासक हुनुहुन्छ, सर्वजगत नियन्ता हुनुहुन्छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम सुवर्त हुनुहुन्छ। किनकि ज्ञान नित्य असङ्कुचित भएको हुनाले आफूलाई तटस्थ राख्न सक्नुहुन्छ परमात्मा। र अरू कुरा परित्राणाय साधूनाम, अवतार लिनका लागि पनि परित्राणाय साधूनाम विनाशाय च दुष्कृतम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। साधुहरूको परित्राण गर्दछु मैले। साधु भनेको जो आफ्ना लागि म मेरा लागि होइन भन्ने जसले सम्झेका छन्। म कसका लागि हुन्छ? म मेरा लागि हुँ भन्नेहरू असाधु हुन्, तिनलाई असाधु भनिन्छ। दुष्ट भनेका को हुन्छ? जो आफ्ना लागि आफै सम्झिन्छ, आफ्ना लागि आफै सम्झिन्छ, आफै स्वतन्त्र सम्झिन्छ, भगवान्को सत्तालाई मान्दैन, परमात्माको सत्तालाई जो मान्दैन त्यसलाई असाधु भनिन्छ। तर साधु भनेका को हुन्छ भन्दाखेरि म मेरो लागि मेरो होइन केही पनि, म त परमात्माका लागि हुँ, मेरो कुनै सत्ता नै परमात्माका बिना छैन भन्ने जो मान्दछ हो यस्ता साधुहरूलाई रक्षा गर्नका निमित्त, दुष्कृत भनेका दुष्कर्म गर्ने व्यक्तिहरूलाई नष्ट गर्नका निमित्त, धर्मको पुनस्थापना गर्नका निमित्त म युग युगमा अवतार लिन्छु अरे। प्रति युगमा, हरेक युगमा, माने प्रति चतुर्युगीको अन्त्यमा, प्रति चतुर्युगीमा यस प्रकारले अवतार लिइरहनुहुन्छ। सत्यमा पनि भगवान्ले अवतार धारण गर्नुभयो, नरसिंह वामन आदि अवतार धारण गर्नु, त्रेतामा राम अवतार आदिहरू धारण गर्नुभयो होइन। त्यसै त्रेतामा बलि पनि के अरे वामन अवतार पनि यसरी धारण गर्नुभयो। द्वापरमा भगवान्ले श्रीकृष्ण अवतार धारण गर्नुभयो, कलियुगमा कल्की अवतार धारण गर्नु। प्रति युगमा यस्तै प्रकारले अनेक कुनै न कुनै रूपमा आएर यी अधर्मीहरूको विनाश गरेर फेरि धर्मको स्थापना गरेर साधुहरूको रक्षा गरेर यसरी म बस्दछु। तर यो देख्दाखेरि तीनवटा कार्यका लागि म अवतार लिन्छु देखियो होइन। साधु परित्राण, दुष्कृति विनाश र धर्मको स्थापना, यी तीनवटा कार्यको लागि म अवतार लिएको देखिन्छ। माने देख्दाखेरि तीनवटा काम देखिन्छन्, तर तीनवटा काममा मुख्य काम चाहिँ एउटै हो मेरो भन्नुहुन्छ। एउटै काम के हो त भन्नुहुन्छ भन्दाखेरि परित्राणाय साधुना, मुख्य चाहिँ कुरा के हो त भन्दा मेरा आश्रित, म प्रति यस्ता प्रकारले वफादार रहनेवाला जो मेरा भक्तहरू छन् त्यस्ता आश्रित भक्तहरूको रक्षा गर्न म आउँछु। वास्तवमा आउने भनेको भक्तहरूका लागि। भगवान् अवतार कहिले लिनुहुन्छ? जब दुष्टहरूले, दुर्जनहरूले भक्तहरूलाई सताउँछन्, भगवान्का आश्रितहरूलाई सताउँछन्,
तिनीहरूको रक्षाको लागि म मात्र तिनीहरूको भएको हुनाले, बेना मात्र परायण तिनीहरू भएको हुनाले, म मात्र उनीहरूको रक्षक भएको हुनाले, अरू उनीहरूले केही नजान्ने भएको हुनाले, उनका लागि मैले आउनै पर्ने भएको हुनाले म साधुहरूको रक्षा गर्न आउँछु खासमा। अब साधु रक्षा गर्नका निमित्त आएका बेलामा अब त्यहाँ त के हुन्छ, जस्तो साधुको रक्षा गर्ने कसरी हुन्छ, साधुलाई जसले दुष्टले दुःख दिइरहेको हुन्छ त्यसलाई त हटाउनु पर्यो रक्षा गर्नका निमित्त, त्यसलाई बाढ हाल्नु पर्यो। त्यसो भएको त्यही क्रममा चाहिँ दुष्ट नाश भएका हुन्, दुष्टहरू त आफै नाश हो। बाने बत्ती बालेको छ, किन बालेको त बत्ती भन्दा बत्ती त उज्यालो गर्नका लागि बाल्यो, खास बत्ती बाल्नुको उद्देश्य त उज्यालो गर्नु हो। तर अब त्यसमा आएर भुसुनाहरू किराहरू त्यसरी घुमेर त्यसैमा गएर जलेर मर्छन् भनेदेखि अब त्यो मरेको त बत्ती त किरा मार्न त बालेको होइन। बत्ती बाल्नुको मूल उद्देश्य भनेको प्रकाश गर्नु हो, उज्यालो गर्नु हो, तर किराहरू पनि त्यहाँ मर्छन् कति कति होइन, गएर मर्छन् हो। त्यसै गरी भगवानको अवतारको मुख्य प्रयोजन भनेको त साधु परित्राण हो। साधु सज्जनहरूको रक्षा गर्नका निमित्त, उनीहरूलाई सहयोग गर्नका निमित्त भगवानले अवतार लिनुहुन्छ। अब उनलाई सहयोग गर्ने क्रममा दुष्टहरू दुर्जनहरू आफै मर्दछन्, त्यसै प्रकार तिनीहरूलाई त पिसिने भयो, तिनीहरू मर्ने भयो। जब दुष्कृति मरिसके, दुष्कृतिहरू दुष्टहरू सबै नष्ट भइसके, साधुहरूको मात्रै रक्षा भइसक्यो भने धर्म त आफै स्थापना भइहाल्यो। साधुहरूसँग धर्म हुन्छ, त्यसमाले धर्मको स्थापना भयो। धर्म संस्थापन र दुष्ट विनाश चाहिँ यो गौड कार्य हो, त्यो आफै हुने कार्य हो। मेरो अवतारको प्रयोजन चाहिँ साधुको रक्षा गर्नका लागि मात्रै। त्यसो हुनाले जहाँ जहाँ साधु हुन्छ तब वैष्णव नभएको ठाउँमा नबस्नु, साधु नभएका ठाउँमा नबस्नु, ज्ञानी नभएका ठाउँमा नबस्नु, किनकि त्यहाँ त्यो नभइकन भगवानको अवतारै हुँदैन, ज्ञान मौकै मिल्दैन उत्थान हुने। कुनै प्रकारले पनि दुष्ट दुर्जनहरूकै त्यो क्रियाकलापहरू सिकेर हामीहरू पनि पतनतर्फ जान्छौँ, हामीहरू पनि तल अधो मार्गमा गमन गर्दछौँ। त्यस कारणले साधु नभएका ठाउँमा नबस्नु भनेको त्यही कारण। तीर्थ भनेका पनि तिनै साधुहरू, साधुहरूकै लागि यसरी भगवान यसरी आउनुहुन्छ। त्यसो साधुका बिना तीर्थ पनि काहीँ हुँदै हुँदैन। त्यस कारणले अर्जुन जन्म कर्म च मे दिव्यम एवं यो व्यक्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोर्जन भन्नुहुन्छ। जन्म पनि दिव्य, कर्म पनि दिव्य मेरा। तिनीहरूका कर्म पनि गडबड, जन्म पनि गडबड। जन्म पनि प्रकृतिद्वारा मिश्र सत्वले युक्त भएको त्रिगुणात्मिका प्रकृतिको वशमा कर्माधीन भएर जन्म लिनुपर्ने भएको हुनाले तिम्रो कर्मै गडबड छ, तिम्रो जन्मै गडबड छ, प्रकृति नै दूषित छ। त्यस्तो प्रकारको दूषित प्रकृतिद्वारा आएको हुनाले तिनीहरूलाई अन्यथा ज्ञान, अज्ञान र विपरीत ज्ञान पैदा भएर ज्ञान शून्य तिनीहरूलाई बनाइदिन्छ र कहिले ज्ञान सङ्कोच हुन्छ, कहिले ज्ञान विकास हुन्छ। तिम्रो त्यस्तो हालत भएको। तर मेरो त्यस्तो छैन। जन्म पनि दिव्य छ, आफ्नै दिव्यताले जन्म लिएर आएको छु म। माने कोही कोही मान्छेहरू उहाँ खल्तीमा पैसा मात्रै हालेर बस हिँड्यो, बजारतिर जान्छ, जुठो पिठो बजारमा जहाँसुकै खाएर हिँड्यो। अर्को मान्छे एउटा कस्तो हुन्छ, आफ्नो घरबाट आफ्नो शुद्ध पवित्र बनाएर लगेको बोकेर हिँड्ने हुन्छ, कहीँनिर यसो गाडी साडी रोकिएको बेलामा पनि एकान्तमा जान्छ, हात गोडा धुन्छ, आफ्नो बनाएको शुद्ध पवित्र खान्छ। अब त्यसको र उसकोमा कति फरक हुन्छ जसरी हो त्यस्तै भगवान उहाँबाट आफ्नो सारा व्यवस्था गरेर आउनुहुन्छ। भरोसामा पर्नुहुन्न। हामी चाहिँ बस वहीँ जाएंगे वहीँ खाएंगे भने जस्तो बस के नगऱ्यो भने पैसा हाल्यो खल्तीमा र चाहिँ जुठो मिलोस् पिठो मिलोस् खाँदै गऱ्यो हिँड्दै गऱ्यो अनि बर्बादी भयो, अनेक प्रकारको रोग इत्यादिहरू सबै खा हो। त्यस्तो हुन्छ भगवानको। जन्म कर्म छ मे दिव्य, मेरो जन्म पनि दिव्य, मेरो कर्म पनि दिव्य। यो कुरालाई जसले बुझ्द छ, ए हामी जस्तो भगवान होइन, देख्दाखेरि हे कृष्णको हो, हामी जस्तै मान्छे त हो, हे कृष्णको हो त्यो गोठाले त हो, अथवा रामको हो त्यो राजाको छोरो त हो, उस्तै त हो भन्छन् नि मान्छेहरू। हो, यी मूर्खहरूले यस्तो भन्छन्। तर यो दिव्यतालाई बुझ्दैनन् उनीहरूले। म कसरी जन्मेको छु र दुनियाँ कसरी जन्मेको छ, दुनियाँको प्रकृति र मेरो प्रकृति कति भिन्न छ, यो कुरालाई नबुझ्नेहरू यसरी व्याख्या गर्दछन्। र जन्म कर्म मेरा दिव्य छन् भनेर जसले जान्दछ, हो त्यस्ता व्यक्तिहरू चाहिँ वास्तवमा म प्रति प्रेम गर्दछन् र मेरा प्रति उनीहरू आकर्षण हुन्छन्। यसको फलस्वरूप उनीहरू त्यक्त्वा देहम, आफ्नो देहलाई त्यागिसकेपछि पुनर्जन्म नैति, पुनः फेरि जन्म पाउँदैन उनीहरू। उनीहरू मेरै धाममा यस प्रकारले आउँदछन्। यो सफलताको मार्ग भनेको यो हो। त्यसमा नैति मामेति सोध्न, त्यस्ता मलाई प्राप्त गर्न चाहने व्यक्तिहरू यस्तो स्वभावले युक्त हुन्छन्। उनीहरू कस्ता हुन्छन् भनेदेखि वितराग भय क्रोधा मनमया मामुपाश्रिता बहवो ज्ञान तपसा पूता मतभावमागता भन्नु। वितराग भय क्रोध तीन चीज हुँदैन अरे। मेरो कृपा भएका व्यक्तिहरूमा, साधुहरूमा तीन चीज हुँदैन अरे। के हुँदैन? राग हुँदैन, भय हुँदैन, क्रोध हुँदैन। यी तीन चीजले रहित रहेका हुनाले पवित्र हुन्छन् अरे। वितराग भय क्रोध, राग भय र क्रोध। राग भने जान्नुहुन्छ? राग भनेको विषय प्राप्त नभए पनि विषयको रात दिन चिन्तन भइरहनु, सोचिरहनु। आँखा फुटिसक्यो तर पनि आँखा चस्मा लगाएर होइन, संसारै हेर्न चाहनु, राग छ। संसारका प्रतिको प्रेम बढी हुनु, त्यसलाई राग भनिन्छ। अझ पनि उही संसार हेर्नु। कान फुटिसकेर पनि अब चुपचाप लागेर ध्यान गरौँ त भइहाल्यो भन्नु न कि अब मसिन लगाएर पनि उही दुनियाँका कसका कुरा काट्नु छ, कसका कुरा सुन्नु छ, त्यही गर्ने हो। यस्ता प्रकारको राग भयो। त्यो राग हुँदैन महात्मामा। जे भयो भयो, जे भएन भएन। कोही मतलब दुनियाँको चिज भए पनि ठिकै छ, नभए पनि ठिकै छ, केही मतलब हुँदैन। त्यसमा राग हुँदैन, भय हुँदैन। दुनियाँमा भए किन, तपाईँ हामीलाई त भए किन छ त भन्दाखेरि ज्यादा डर किन छ त? दुःख गरेर कमाएको छु, मेरो हो, मैले कमाएको छु, यो खान पाएन, दुःख गरेर अनि मैले खानुपर्छ, मलाई मिल्नुपर्दछ भन्ने भएको हुँदैन, हामीलाई डर लाग्छ। महात्माहरूलाई त के हुन्छ, यहाँको छुट्यो भने उहाँको पाइन्छ झन्।
त्यसो भए यहाँको भन्दा 1000 गुणा बढी पाइन्छ भने यहाँको छुट्नुको के को भय भयो उनलाई, के को डर भयो? न मर्नुको डर हुन्छ, न कुनै छुट्नुको डर हुन्छ, न नभएको डर हुन्छ, केही पनि डर हुँदैन उनलाई, त्रास हुँदैन, कति पनि भय हुँदैन, राग हुँदैन, भय हुँदैन र क्रोध हुँदैन। क्रोध किन गर्छन् त मान्छेहरूले भन्दाखेरि क्रोध चाहिँ मैले चाहेको चिज यदि प्राप्त गर्न सकिनँ र मैले चाहेको चिज पाउनुमा यदि कसैले बाधा गर्यो, विघ्न गर्यो भने त्यसका प्रति क्रोध आउँदैन। यहाँ त महात्माले केही चिजै चाहँदैन, मिल्यो पनि ठिक छ, नमिल्यो पनि ठिक छ भनेपछि अब ऊ किन क्रोध गर्न छ? अब यो अर्काको मोबाइल मैले चोर्न खोजेँ भनेदेखि तपाईँहरूले देखिरहेको भएको तर आफ्नै ठाउँमा आफ्नो तरिकाले हिँड्दै हुन्छ, तपाईँलाई यसको निगरानीमा बसेको त होइन, तैपनि के गर्नु, यिनीहरूले गर्दाखेरि मैले यो चोर्न पाएन भनेर तुरमुरिएर म बसेको हुन्छु, क्रोध आयो ममा। क्रोध किन आयो त भन्दाखेरि तपाईँ देखेर क्रोध आयो किन त भन्दा मेरो कामनाले क्रोध गर्यो, कामले क्रोध गर्यो नि, मेरो कामना चाहिँ यो चोरी गर्ने, तर यो चोरी गर्न मैले नपाउनुमा बाधा गरेर हुन्छ। तपाईँ यहाँ उभिनु भएको छ, तपाईँ यो रेखदेख गर्न त आएको होइन, तर पनि तपाईँलाई देखेर मलाई रिस उठ्छ। हो, आफ्नो इच्छाहरू, आफ्ना चाहनाहरूलाई परिपूर्ति गर्न चाहिरहेको व्यक्तिलाई यदि कसैले विघ्न गर्दछ र त्यसमा चाहिँ बाधा गर्छ भनेदेखि त्यसका प्रति क्रोध पैदा हुन्छ। हो, यो क्रोध महात्मामा हुँदैन, किन उनले संसारको कुनै वस्तु नै चाहँदैन, भगवानभन्दा अतिरिक्त अर्को चिज केही नचाहने भएका हुनाले उनलाई दुनियाँका चिज जब चाहेका छैन भने किन क्रोध आउँछ? केही पनि क्रोध आउँछ, मिल्यो भने ठिकै छ, मिल्दैन भने पनि ठिकै छ, के आपत भयो र? उनलाई त केही आपतै भएन, त्यस हुनाले क्रोध आउँदैन। जसलाई यो पाउनै पर्यो, नपाइदा हुँदैन भनेर मरिहत्या गर्नु छ, राग छ, त्यो राग भएको व्यक्तिलाई त के हुने भयो त भन्दाखेरि उसलाई त भय पनि हुने भयो, कोही देखिहाल्छ कि के गर्छ डर पनि हुने भयो। अब देखिहाल्यो कसैले भनेदेखि त्यसलाई शत्रु मान्ने भयो, उसका प्रति क्रोध पैदा हुने भयो, अनि मारकाट गर्ने भयो, दुःख पाउने भयो। हो, यस कारणले महात्मामा 3 चिज हुँदैनन्। त्यस कारणले महात्माले भगवानलाई प्राप्त गर्न सक्ने भनेको यिनै कारणले हो। उनलाई राग हुँदैन, भय हुँदैन र क्रोध हुँदैन। यी 3 चिजबाट उनी बाँचेका हुन्छन्, यी 3 चिजलाई चिनेका हुन्छन्। यस्ता व्यक्तिहरू मामुपास फिर्ता मेरो आश्रयमा रहन्छन्, मेरो इच्छाले जे हुन्छ तत्तत् सुखे सुखित्वम, मेरो सुखमा नै उनीहरू सुखी हुन्छन्, मेरो उत्सव मनाउन पायो भने सुखी हुन्छन्, मेरो गुण चर्चा गर्न पायो भने खुसी हुन्छन्, उनलाई त्यसैमा आनन्द छ, उनलाई अरू चिजले केहीले आनन्द हुँदैन। चुप लागेर केही सेवा गर्न पाएनन् भने मात्रै उनीहरू दुःखी हुन्छन्। यस्ता ज्ञानीहरू बहु ज्ञान तपस्या, धेरै व्यक्तिहरू ज्ञान र तपस्याद्वारा पनि पूता पवित्र भएर मद्भावमागता, मेरै भावनामा आइसकेका हुन्छन्। कृष्णले जस्तो चाहनुहुन्छ साधुले पनि त्यस्तै चाहन्छ। भगवान् विष्णुको जस्तो स्वरूप उस्तै उसको पनि स्वरूप हुन्छ। जसको हामी रात दिन चिन्तन गर्दछौँ नि आफू पनि उस्तै भइन्छ। हेर्नु, त्यसो भएको हुनाले कसको चिन्तन गरिन्छ, कस्तो प्रकारको हाम्रो मानसिकता छ, त्यही अनुसारको उसको भित्र प्रवृत्तिहरू पनि बन्दै जान्छ। त्यस कारणले हेर अर्जुन, मेरो त बानी कस्तो छ यहाँ भन्दाखेरि भगवान्ले आफ्नो बानी अर्जुनलाई सुनाउँनुहुन्छ। ये यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्, मम वर्तमानुवर्तन्ते मनुष्या पार्थ सर्वशः। जो व्यक्ति जसरी मेरा शरणमा आएको छ नि म पनि त्यसै गरी त्यसलाई चाहिँ त्यसको त्यही अनुसारले पूर्ति गर्छु, त्यही अनुसारले त्यसका माग पूर्ति गर्दछु। जसरी मागिरहेको छ त्यसै गरी पूर्ति गर्छु, जसरी मेरो भक्ति गरिरहेको छ त्यही अनुसारको उसलाई फल म पनि दिन्छु। अब भन्नुको तात्पर्य जो जसरी पूजा मेरो श्रद्धा गरिरहेको छ उति नै फल मिल्यो। पूजा गर्ने बेलामा पूजा गर्छु भन्यो, पूजा गर्ने बेलामा ठगेको ठगेछ, माग्ने बेलामा यति मागेको मागेछ, अनि त्यसलाई यति दिन्छु मैले पनि दिइरहेको छु। तँ बेमानी कति गर्दैछ, तेरा पूजाको अनुसारको तेरा श्रद्धा अनुसारको दिन्छु मैले पनि भन्छु र त्यसलाई त्यही अनुसारको दिन्छु। अनि यति पाएन भनेर रिसाउँछ उल्टै, मैले यति पाउने खालको कर्मै गरेँ त कहाँबाट पाउँथेँ भन्दैन। फेरि जस्तो पूजा गर्दाखेरि के गर्छु मैले, अब तीजको पूजा गर्नु पऱ्यो अथवा कुनै पञ्चमीको पूजा गर्नु पऱ्यो भने तपाईँहरू के गर्नुहुन्छ, बजारबाट सामानहरू पूजाका सामानहरू यसरी किनेर ल्याउनुहुन्छ। त्यहाँभित्र एउटा श्रृङ्गार पाकेट भनेर 10 रुपियाँको पाकेट ल्याउनुहुन्छ एउटा। त्यो श्रृङ्गारका पाकेटभित्र ऐना हुन्छ, काङ्या हुन्छ, दुनिया हुन्छ, त्यहाँ सुपारी हुन्छ, ल्वाङ हुन्छ, त्यसभित्र रिबन हुन्छ, अरू पनि श्रृङ्गारका सबै कपडा पनि हुन्छ, त्यहाँभित्र सबै चिजहरू त्यहाँभित्र हुन्छ। अब त्यही ल्याएर तपाईँ चढाउँछ। 10 रुपियाँ त्यो बर्बाद भयो, कसैका काम नलाग्ने चिजमा तपाईँले खर्च गर्नुभयो, देवतालाई चढाएर मैले गजब गरेँ भन्नुभयो तपाईँ। त्यहाँभित्र हेर्ने भने रिबन कत्रो हुन्छ त भन्दा यत्रो हुन्छ, यत्रो, यो सानो यत्रो टुक्रो यत्रो रिबन हुन्छ। त्यो चाहिँ भगवान्लाई बाना देखाएको, रिबन चाहिन्छ यस्तो किनेर ल्याउनु होला भनेर भगवान्ले नचिने बजार नदेखा हुँदैन, त्यो बाना देखाएको त्यो त्यस्तो देखाए जस्तो त्यो रिबन त्यस्तो देखाउँछ। सुपारीको पाल परेको, छिद्र परेको, किराले खाइसक्यो, यत्रो सानो ल्वाङको दाना जत्रो हुन्छ त्यो, अलैँची जत्रो सानो सुपारी, त्यो चाहिँ आफूले खाँदाखेरि सेता सेता यत्र टप्पु परेका भित्र कति आनन्दका त्यस्तो खाने। ऐना देखाउनु पर्यो, आफ्नो दराजमा हेर्ने भने पुरै शरीरमा हेरेर त्यहाँ टिकटक बनाएर नाच्ने पनि गर्नुहुन्छ तपाईँहरू, होइन? कति राम्रो नाचिकन कस्तो भयो मेरो नाच्नु, त्यस्तो ऐना आफूलाई चाहिने। भगवान्लाई चाहिँ एउटा आँखा पनि नदेखिने खालको यत्रो सानो ऐना ल्याए हो, त्यस्तो प्रकारको एउटा सानो ऐना देखाउने हो। कति श्रद्धा गरिस् त्यसले, कति राम्रो दिन्छ। खानेपिउने कुरा आफूलाई चाहिँ सेउ खानु पऱ्यो, यत्र सेउ खाने, भगवान्लाई चढाउनु पऱ्यो कुहिएको, त्यो बिग्रिन आँटेको होइन, अमिलो खालको खोजेर एउटा त्यस्तै केरा ल्याउने कुहिएको खालको राखेर त्यो फल त प्रसाद त बनाउनुहुन्छ भनेर हो त्यस्तो चढाउँदै हुनुहुन्छ। चढाउने बेलामा त्यस्तो होइन, अनि माग्ने बेलामा तपाईँको माता पिता तमेवा सबै दियो, मलाई छोरो दे, धन दे, सम्पत्ति दे, घर दे, द्वार दे, मुक्ति दे, सबै दे।
हो यस्ता व्यक्तिलाई भगवान हुन्छ तैँले चढाउने बेलामा कस्तो कस्तो दिएको छ हो त्यस्तै त्यस्तै दिउँला तँलाई पनि तैँले माग्ने बेलामा त यति यति माग्ने दिने बेलामा चाहिँ यस्तो कन्जुसी गर्ने हो खलास पद गर्नु त हो यही भनेको भगवान यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम कसले कति मन लगाएर श्रद्धाले प्रेमले मेरो भक्ति गर्यो कति आनन्दका साथ मेरो भक्ति गर्यो मलाई थाहा हुन्छ ठग्दैछ कि आफू ठगिँदैछ भगवानलाई ठगेर आफू ठगिँदैछ तर थाहा छैन विचार मैले पूजा गरेँ गजब गरेँ अनि उल्टा रिसाउँछ भगवानले दिएन मलाई त भगवानले केही पनि दिएनन् कहाँबाट दिनु तैँले कति दिएको थिइस् र आफूले दिने बेला तेरो कहाँ थियो र उनी भगवानको उनीहरूलाई यी हजुरको यो चिज भनेर त पर सार्न त सकिने भगवानले जन्म गरेको अब त भन्छ दुनियाँ चाहियो तँलाई होइन कहाँबाट मिल्ने तँलाई हो ताम तथैव बजाम्य म जान्दछु कति गरेको छ कति श्रद्धा छ भित्र मन शुद्ध भइहाल्छ बाहिर देखाउनु पर्छ र कति कति बाठाहरू के भन्छन् हाय त्यो टुप्पी राखेर हुन्छ त्यो तिलक लगाएर हुन्छ हाय त्यो धोती लगाएर खाएर हुन्छ हाय यसो गरेर हुन्छ हाय मन्दिर दौडेर हुन्छ हाय उसो गरेर हुन्छ अनि के चाहिँ गरेर हुन्छ त अब तपाईँ विचार गर्नुहोस् धर्मको त एउटा शरीर बन्छ नि त हाय यो नाक मात्रै राखेर हुन्छ नाक काटिदिनुहोस् हाय हातले के हुन्छ हात काटिदिनुहोस् गोडाले के हुन्छ भने गोडा काटिदिनुहोस् हाय कानले के हुन्छ कान चुनाइदिनुहोस् अनि शरीर भने के त पुरै शरीर हुनका लागि नाक पनि चाहियो कान पनि चाहियो आँखा पनि चाहियो गोडा पनि चाहियो हात पनि चाहियो जिब्रो पनि चाहियो केश कपालहरू पनि सबै चाहियो चाहियो तब पुरा शरीर बन्छ अब टुप्पी लगाएर टुप्पी राखेर हुन्छ भने टुप्पी काटिदियो अब यो एक हात काटे जस्तो भइहाल्यो अनि तिलक लगाएर हुन्छ त्यो टिका लगाएर मात्रै धर्म हुन्छ भने टिका पुछिदियो अनि के भयो त एक अङ्ग अझ काट्यो कान काटियो हो यसो गर्दाखेरि त जुम्मै त काटिसक्यो भने धर्मको शरीर के त फेरि त्यसो भने धर्मको शरीरलाई जोगाउनका लागि त सबै आवश्यक छ नुहाउनु आवश्यक छ धुनु आवश्यक छ नियम आवश्यक छ आचरण आवश्यक छ टिका आवश्यक छ टुप्पी आवश्यक छ दुनियाँ आवश्यक छ धर्मका अङ्गहरू सबै आवश्यक छन् पुरै पालन गरेर गऱ्यो हो धर्मको शरीर पुरा भयो अनि पो त्यसले फल पनि पुरा पाउला गर्ने बेलामा केही नगर्ने सबै अल्छी मान्ने अनेक प्रकारले टिका टिप्पणी गर्ने पाउने बेलामा जम्मै चाहियो भन्ने हो त्यस कारणले भगवानले भन्नु हुँदैन त्यसरी मम वर्तमान वर्तन थिएँ मैले के गरेँ त्यो गर्नै पर्छ मेरो व्रत मेरो मार्ग भगवानले स्वयं अवतार लिएर गुरुकुलमा बसेर भगवानले भनौँ कृष्ण भगवानले पनि शान्ति पनि गुरु बनाउनु भयो गर्गाचार्यलाई गुरु बनाउनु भयो शान्तिलाई गुरु बनाउनु भयो उहाँले गुरुकुलमा बसेर गुरुको माध्यमद्वारा त्यसरी यसो गर्नुपर्छ भनेर सिकाउनु भयो अहिलेका अहङ्कारीहरू गुरुलाई स्थापना गर्न चाहँदैनन् गुरु बनाउनै चाहँदैन अनि दीक्षा ग्रहणै गर्न चाहँदैन भगवानले गरेको गर्दैन भगवानले भन्नु मम वर्तमान अनुवर्तन थिए मेरो अनुवर्तन गरेको मार्ग मैले गरेको बताएको मार्गमा जो अनुवर्ती हुन्छ मैले जस्तो जस्तो गर्नुपर्छ भनेर शास्त्र पुराणहरूमा वेदमा सिकाएको छु त्यसलाई यो गर्नै पर्छ यो भगवानको आज्ञा हो यो नगरिकन हाम्रो सफलता हुँदैन भनेर जसले जो बुद्धिमानले बुद्ध छ र जो गर्दछ हो त्यस्ता मनुष्यहरू चाहिँ वास्तवमा कुनै प्रकारको मोहमा पर्दैनन् र तिनीहरूले मात्रै यस प्रकारले आफ्नो जीवनलाई सफल बनाउन सक्छन् अर्जुन त्यसो भए उनीहरूले जो विहित कुरामा तिमीलाई भन्दैछु त्यो कुरामा टिका टिप्पणी हाय यसो गरेर हुन्छ हाय उसो गरेर हुन्छ मैले त मनमा छ मन चङ्गा त कठौती मे गङ्गा भन्छ मन शुद्ध राखे भइहाल्छ के को शुद्ध रहन्छ त्यसको मन चाहिँ जसको बाहिरै शुद्ध छैन त्यसको मन शुद्ध हुन्छ मन शुद्ध भएपछि बाहिर शुद्ध भइहाल्छ मनमा टिकाका प्रति प्रेम छैन त्यस कारण टिको लगाउँदैन मनमा टुप्पीका प्रति प्रेम छैन तब टुप्पी काटेको हो त्यसले मनमा मन्दिरका प्रति आस्था छैन त्यसैले मन्दिर नगएको थियो सत्सङ्गका प्रति शास्त्रका प्रति प्रेम छैन साधु सन्तका प्रति आदर छैन सत्कार छैन मनमा केही पनि छैन रित्तो छ देखाउनका लागि दुनियाँलाई सुनाउनका लागि धोका दिनका लागि उही त्यो एउटा 10 रुपियाँको प्याकेट चढाएर धोका दिए जस्तै त्यहाँ पनि म त गजब हुन्छु भित्र त मेरो गजब छ तर बाहिर मात्रै यसो हुँ भनेर देखाउँछ मात्रै त्यो केही पनि छैन खाली हो त्यो रित्तो हो त्यो भगवान जान्नुहुन्छ यहाँका दुनियाँलाई त ठग्ला पाठो भनेर कुरा गर्ला तर भगवान त जान्नुहुन्छ नि भगवान हुन्छ म सबै जान्दछु कति मन शुद्ध छ कति कर्म शुद्ध छ कति के गर्दैछ तब भगवानले भन्नु कि यथा पद्यन्ते ताम तथैव भजाम्यहम मम वर्तमान वर्तन्ते मनुष्य पार्थ सर्वशः कल्याण चाहने व्यक्तिहरू मेरै मार्गको अनुसरण गरेर मैले जे बताएको छु त्यस अनुसारले इमानदारीपूर्वक त्यसमा लाग्दछन् त्यो गर्दछन् र त्यसपछि उनीहरूले फल पनि पुरै पाउँदछन् अब ठग्नका लागि जम्मै ठग्ने पाउनका लागि जम्मै चाहने त्यस्ता व्यक्तिहरू केही पनि पाउँदैनन् यो कुरा बुझ्नुपर्छ काङ्क्षन्त कर्मणाम सिद्धि यजन्त इह देवता क्षिप्रम हि मानुषे लोके सिद्धिर्भवति कर्मजा कर्मद्वारा सबै प्रकारका सिद्धिहरू हुन्छन् कर्मद्वारा सिद्धि प्राप्त गर्नेवाला व्यक्तिहरूले यो लोकमा यजन्ते इह देवता यजन्त देवताहरू यजन गर्दै गर्दै मनुष्य लोकमा विभिन्न प्रकारका सिद्धि प्राप्त गर्न चाहन्छन् कोही चाहिँ दुनियाँलाई तमासा देखाउन चाहन्छन् रमिता देखाउँछन् चमत्कारलाई नमस्कार गर्ने प्रवृत्ति भएका हुनाले जहाँ चमत्कार देख्यो त्यही हो सबै चिज भन्छन् तर सिद्धि के हो यो कुरा बुझेका हुँदैनन् यसलाई चाहिँ राम्रोसँग बुझ्नु पर्दछ नभएदेखि हुँदैन अर्जुनका यी कुराहरू सबै छन् भगवानले यस्ता प्रकारले यो वास्तविकता के हो भन्ने कुरालाई यसरी बताउनुहुन्छ विशिष्ट कुराहरू गीतामा चाहिँ अरू अगाडि बताउनुहुन्छ भोलि सुन्नुला श्री कृष्णचन्द्र भगवानको वैदिक सनातन धर्मको श्री पुराण पुरुषोत्तम भगवानको श्रीमन्नारायण नारायण नारायण
लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 मुक्ति नारायण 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 बद्री नारायण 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 रंग नारायण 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 संकट नारायण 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 भज रामानुज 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 श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्री लक्ष्मी नारायण भगवान को चंद्रमा मनसोजात चक्षुः सूर्यो जायता श्रोत्राद् वायुष्प्राणसमुखादग्निरजायता हिरगुंहविः प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुं स्वस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसन्निवासनि अग्निः प्रजां बहुलां मे करोत्वन्नं पयोरेतोऽस्मात् सुदत्ता शालग्राम महाक्षेत्रे निवासाय महात्मने श्रीभूनीलादिनाथाय मुक्तिनाथाय मंगलम श्रीयकांताय देवाय कल्याणनिधेर्थिनां श्रीवेंकटनिवासाय श्रीनिवासाय मंगलम लक्ष्मीश विभ्रमारूढ शुभ्रो विभ्रमचक्षुषे चक्षुषे सर्वलोकानां वेंकटेशाय मंगलम सुस्मिताय सुनासाय सुंदरेषु दृशेवरेषु ललाटकिरीटाय रंगराजाय मंगलम मंगलम कौशलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनूजाय सार्वभौमाय मंगलम मंगलाशासन परे मदाचार्य पुरोगमय सर्वैः पूर्वैरास्तारे शतकृतायास्तु मंगलम नित्यं श्री नित्यमंगलम ओम तद्विष्णु परम पदं सदा पश्यन्ति सूरयः दिवि चक्षुरादतं तद्विप्रासु विपन्यवोजा ग्रीवागं सत्सनिन्दते विष्णोर्यत्परमं पदं पर्याप्त्यानन्तरायाय सर्वस्तोमोतिरारात्रोत्तम मारोति सर्वस्याते सर्वसिद्धिते सर्वमेव तेनाप्नोति सर्वं जयति हरिः ओम शान्ति शान्ति शान्तिः जयतु देवो देवकी नंदनोऽयं जयतु कृष्ण वृष्णिवंश प्रदीपा जयतु मेघश्यामला कोमलंगो जयतु पृथिवी भारनाशो मुकुंद सुगंधवल्ली शतपत्र जाति सुवर्णचंद्र वकुलोद्भवानि गृहाण देवे समयार्पितानि प्रभो हरे श्री तुलसी दलानि मंत्रपुष्पांजलिं समर्पयामि ओम केशवाय नमः ओम नारायणाय नमः ओम माधवाय नमः ओम गोविंदाय नमः ओम विष्णवे नमः ओम मधुसूदनाय नमः ओम त्रिविक्रमाय नमः ओम वामनाय नमः ओम श्रीधराय नमः ओम ऋषिकेशाय नमः ओम पद्मनाभाय नमः ओम दामोदराय नमः ओम वासुदेवाय नमः श्रियै नमः ओम अमृतोद्भवाय नमः ओम कमलाय नमः ओम चंद्रशोदरे नमः ओम विष्णुपत्ने नमः ओम वैष्णवे नमः ओम वरारोहाय नमः ओम हरिवल्लभाय नमः ओम सारंगिने नमः ओम देवदेविकाय नमः ओम लोकसौन्दर्ये नमः ओम महालक्ष्मी नमः ओम सर्वाभीष्टप्रदायिने नमः ओम नित्येभ्यो नमः मुक्तिभ्यो नमः भक्तिभ्यो नमः भागवतेभ्यो नमः सर्वेभ्यो पूर्वाचार्येभ्यो नमः अस्मदाचार्याय नमः समस्त परिवार विशिष्टाय सर्वमंगल दिव्य विग्रह विशिष्टाय श्रीमते नारायणाय नमः श्री राधा कृष्ण मुक्ति नारायण भगवान को श्री सीतारामचंद्र भगवान को वैदिक सनातन धर्म को समस्त भागवत वृंद को जय जय श्रीमन्नारायण।